Pop Talk Season 2. In this season, we'll be talking to entrepreneurs, inviting most of the entrepreneurs to talk about their success, learning from their failures, and talk about how they thrive. So if you're an entrepreneur or looking to become an entrepreneur, this podcast is for you. So today in our show, we have Nirdesh Dwa, who is a co-founder of Veda, a complete school management software, and also karabarapp.com, a small business accounting software app, and also a very active member of NYEF, Nepalese Young Entrepreneurs Forum. So Nirdesh, I'd like to welcome to the show. Thank you for doing this. Thank you for having me in this. Such a privilege. Same here. So starting to I have a very basic question, एकदम simple question to Nirdesh. हुन्छ. Which धेरै entrepreneur हुन्छु भनेर मान्छेहरूलाई पनि दुविधा भइरहेको होला के हो entrepreneurship भनेर. So what is entrepreneurship? Entrepreneurship भनेको चाहिँ everybody has their own definition जस्तो लाग्छ मलाई चाहिँ हैन. But मेरो एक्सपिरियन्समा by what I know केही कुरा अलि डिफरेन्टली गर्ने, कुनै प्रब्लम सल्भ गर्ने एन्ड देन आफ्नो लागि क्यापिटल जेनेरेट गर्ने भइहाल्यो. त्यसमा एडेड बेनिफिट भनेको नेसनल इकोनोमीमा नि सपोर्ट गर्ने र एकदमै ठुलो रूपमा भन्दाखेरि सोसाइटीलाई इम्प्याक्ट गर्ने. सो यो सबै सिरिज अफ दिस थिङ्स ह्यापन केही हुन्छ भने चाहिँ आई थिङ्क द्याट इज अन्टरप्रेनरसिप. अनि यो गर्नु आँट्ने मान्छे चाहिँ अन्टरप्रेनर हो. राइट. सो सबैको आफ्नो डेफिनेसन छ अन्टरप्रेनरको लागि. सो व्हाट्स योर डेफिनेसन per se on entrepreneurship? र बुकिश डेफिनेसन धेरै हुन्छ हैन. तर अन्टरप्रेनर हुनुको लागि चाहिँ नि सर्टन लेभल अफ भ्याल्यु, मार्केटमा डिमान्ड भइरहेको भ्याल्युलाई पुरा गर्न सक्ने सर्टन प्रडक्ट सर्भिस चाहिँ क्रिएट गर्ने आउट अफ नथिङ भनौँ न होइन. टु थिङ्क अफ द ग्याप इन द मार्केट एन्ड टु मेक स्योर द्याट यु क्रिएट द्याट प्रडक्ट एन्ड सर्भिस एन्ड डेलिभर होइन. जो मान्छेसँग त्यस्तो भिजन छ अब त्यो गर्नको लागि रिसोर्सेस जुटाउनु पर्ला, टिम बनाउनु पर्ला, सो मेनी डिफ्रेन्ट स्टेजेस टु इट. बट देन त्यो गर्ने मान्छेलाई चाहिँ तर त्यो गर्ने प्रोसेसलाई चाहिँ एन्टरप्रेनरसिप भन्छ जस्तो लाग्छ मलाई चाहिँ. इन अ भेरी लेमन टर्म्स होइन एक हिसाबले होइन र त्यही नै हो. ओके. सो मार्केटको ग्याप फुलफिल गरिदिनु पऱ्यो राइट. अनि एउटा इनोभेटिभ आइडिया हुनु पऱ्यो. इनोभेसन नै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन. तर मार्केटमा त्यो एउटा निड चाहिँ हुनु पऱ्यो कि मार्केटमा निड भयो नभएसम्म त यु एज एन के अरे एज अ बिजनेस पनि त सर्भाइभ हुँदैन नि त होइन. आइडिया मात्र राम्रो भएर पनि त भनौँ न सक्सेसफुल भइँदैन नि त. एट द एन्ड अफ द डे द बिजनेस हेज टु मेक मनी, इट हेज टु बी स्केलेबल, इट हेज टु ह्याभ होइन एउटा लेभल अफ फ्युचर. स्केलेबल इन टर्म्स अफ मनी पनि, स्केलेबल इन टर्म्स अफ साइज पनि होइन. सबै लेभलबाट चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई. त्यसमा चाहिँ दाइले भन्नुभयो सबै अन्टरप्रेनर्सहरू इनोभेटिभ हुँदैन, सबै कम्पनीजहरू इनोभेटिभ नहुन पनि सक्छ कि. बट देन देयर मार्केट ग्याप फिल भएको छैन नि, यु क्यान एक्चुली डु समथिङ टु फिल द ग्याप. इट डजन्ट ह्याभ टु बी इनोभेटिभ. अर्को दाइले भन्नुभयो अर्को पोइन्टमा एड गर्दाखेरि चाहिँ आइडियाज भन्ने मात्रै होइन. आई थिङ्क अन्टरप्रेनरसिपमा चाहिँ वरेभर स्टार्टअपको कुराहरू छ, म स्टार्टअपको कुरा गर्दाखेरि चाहिँ इट्स मोर अफ द टिम एन्ड त्यो ड्राइभर्सहरू हुन्छ नि, त्यो 2-3जना को फाउन्डर्स, उनीहरू कति कन्भिक्सन, उनीहरू कति कन्सिस्टेन्ट छ त्यसमा बढी डिपेन्ड गर्छ कि रादर देन आइडियाज. किन भन्दाखेरि अबाउट 90% अफ स्टार्टअप्स फेल. त्यो 10%मा हेर्दाखेरि आइडियाज मार्केटमा मिल्नुपर्छ त्यो छ. तर आई थिङ्क त्यो ड्राइभरहरू हुन्छ नि द को फाउन्डर्स, उनीहरूको डेडिकेसन, उनीहरूको हार्डवर्क, उनीहरूको पिभट हुनसक्ने, फ्लेक्सिबल हुनसक्ने चाहिँ सक्सेस चान्सेसहरू बढाइदिन्छ कि. सो दाइले भन्नुहोस् त इट्स अबाउट आइडिया बट इट्स मोर अबाउट हाउ यु एक्जिक्युट इट देन द आइडियाज इट्सेल्फ. इन्ट्रेस्टिङ म्याटर भर्खरले स्टार्टअपको कुरा गऱ्यो होइन. सो स्टार्टअपहरू 90% स्टार्टअप फेल हुन्छ पनि भनेर त्यसले भर्खर होइन. वाइ डु थिङ्क इज द रिजन द्याट 90% स्टार्टअप फेल? स्टार्टअप फेल हुनुमा धेरै रिजन छ. फर्स्ट रिजन चाहिँ म नेपालको कन्टेक्समा भन्छु है. देस दिस स्टार्टअप भनेको चाहिँ बजवर्ड हो कि. एभ्रिबडी वान्ट्स टु कम इन्टु दिस के भन्छ आई एम अ सिइओ अफ स्टार्टअप एन्ड त्यो भन्न खोज्छ होइन. सो त्यो भएर यस्तो पहिला चाहिँ सबैलाई ब्यान्ड बनाउनु मन थियो हाम्रो जमानामा होइन. सबैलाई ब्यान्ड खोल्नु वाज कुल थिङ. आजकल चाहिँ स्टार्टअप खोल्नु चाहिँ एउटा कुल थिङ भइरहेछ क्या आजकल, फ्यासन. अनि त्यो भएर आउँछ. अनि फर्स्ट प्रब्लम त्यो हुन्छ. सेकेन्ड प्रब्लम के हुन्छ भन्दाखेरि त्यो भएर आउने बित्तिकै के काम गर्ने थाहा हुँदैन कि. देयर इज अलवेज एआई भन्यो, एआईको काम गरिदिउँ एउटा भन्ने सुरु गर्ने. सो एक्चुअल मार्केटमा दाइले भन्नुहोस् त मार्केटमा के ग्याप छ र मैले के गर्नु, हाम्रो स्ट्रेन्थ के छ भनेर एनालाइज नगरिकन जाने मान्छेहरू चाहिँ चान्सेस एकदम धेरै हुन्छ फेलियर हुने. त्यसपछि आउँछ टिम. को फाउन्डर्सहरूले गर्दाखेरि फेल हुने एकदमै राम्रो आइडिया, राम्रो रिसोर्स भने को फाउन्डरहरू नमिलेर
फेल हुने स्टार्टअप एकदमै धेरै हुन्छ कि सो राम्रो टिम भएन के हुन्छ भन्दा एक्सपिरियन्समा को फाउन्डर्सहरू नमिल्ने कारण चाहिँ के हुन्छ युजुअली को फाउन्डर्स नमिल्ने फर्स्ट कारण के हुन्छ भन्दाखेरि साथी मिलेर गर्छ कि होइन साथी मिलेर गर्छ अब क्लबमा जान रक्सी खान फुटबल खेल्न पो रमाइलो हुन्छ बानी त पहिला बुझ्नु पऱ्यो नि एकअर्काको फर्स्ट थिङ त्यो हुन्छ अनि के हुन्छ भन्दा कोही एकदम डेडिकेटेड कोही कामै नगर्ने भइदिन्छ कि सो त्यो भएपछि पहिला पो अब साथी गरौँ भन्ने हुन्छ तर एउटा टाइम आएछ त इट डजन्ट वर्क आउट अर्को के हुन्छ भन्दाखेरि आइटीको मान्छेहरू मात्रै मिलेर स्टार्टअप सुरु गर्ने आफ्नै कलेज ग्रुपमा भन्दा पनि कलेज सर्कलमा अथवा बिजनेसको मात्रै बिबिए पढिरहेकोहरू सुरु गर्ने त्यो सेकेन्ड प्रब्लम चाहिँ के भन्दाखेरि आफ्नै एक्सपर्टिज भएको अरू मिलेर गऱ्यो भने चाहिँ जहिले पनि पावर स्ट्रगल हुन्छ कि म यो लिड गर्छु किनभने आइएम बेटर एट इट तर अब सोचौँ न फाइनेन्सको एउटा मान्छे बिजनेसको एउटा मान्छे आइटीको एउटा मान्छे आएर गऱ्यो भने चाहिँ बेटर टिम भयो कि उनीहरूले धेरै एङ्गलबाट हेर्न मिल्यो अनि आफ्नो फिल्ड पनि छुट्यो कि अर्को यो सेकेन्ड चाहिँ एकदम इम्पोर्टेन्ट छ सबैले अब 3 जना साथी मिलेर कलेज गरिदिउँ भन्छ दिस इज अल्सो वान अफ दि प्रब्लम्स को फाउन्डरहरूमा हुने अर्को भनेको चाहिँ दे डु नट अनेस्टली कम्युनिकेट के हुन्छ भन्दाखेरि बाहिर जान झ्याउ लाग्यो बाहिर जानु झ्याउ भन्दा बाहिर जानुभन्दा अगाडि स्टार्टअप गरिदिउँ भन्ने यो ट्रेन्ड एकदम धेरै छ अनि उनीहरूको कोही पनि कम्पनीको लागि एलाइन अब एकजना एकदम कम्पनीको लागि एलाइन भएर सबै गरिरहेको छ अरूको चाहिँ प्रायोरिटिज अरू छ भने प्रायोरिटिज म्याच भएन भने नि बिस्तारै सुरुमा गरिन्छ होला 5-6 महिना त्यसपछि इट स्टार्ट सो अप नि त्यसपछि चाहिँ अनि आई थिङ्क द्याट्स अल्सो रिजन प्रायोरिटिज नभनेर अनेस्टली कम्युनिकेट नगर्ने एकअर्कासँग इन्भेस्टमेन्ट लिनको लागि भनेर मात्र खोज्ने पनि मान्छेहरू हुन्छन् तिम्रो एक्सपिरियन्स नेपालमा चाहिँ अझै पनि आज चाहिँ त्यो ट्रेन्ड छैन किन भन्दा इन्भेस्टमेन्टको अझै पनि त्यस्तो बाहिर जस्तो सजिलो छैन इन्डियामा हेर्नुभयो भने अ लट अफ कम्पनीज त्यसरी खोलिरहेको हुन्छ त्यो इन्भेस्टमेन्ट लिदिउँ अनि सबैले इन्भेस्ट गर्न खोजिरहेको थियो एउटा आफ्नो स्टार्टअप खोल्दै इन्भेस्टमेन्ट लिदिउँ होइन अनि जो होगा देखा जाएगा भन्ने खालको सो अघि हामीले सुरुमै कुरा गऱ्यौँ नि इनोभेसन एउटा आइडिया हुनु पऱ्यो मार्केटको ग्याप फिल गर्नु पऱ्यो अन्टरप्रेन्योर हुन नलाई राइट सो स्टार्टअप्सहरूलाई अन्टरप्रेन्योर भन्न मिल्छ कि मिल्दैन मिल्छ तर अगेन हामीले सेकेन्ड कुरा गर्दाखेरि स्टार्टअप्सहरूलाई कुनै आइडियै छैन के बिजनेस गरिरहेको छ आइडिया छैन एउटै सेम फिल्डको मान्छेहरू जे मार्केटमा चलिरहेको छ सुनिरहेको छ त्यही सेम फिल्डको मान्छेहरू या साथी मिलेर गरेपछि फेलियर हुन्छ भनेर भन्यो जुन होइन सो इफ दे हेभ नो आइडिया अबाउट वाट दे डुइङ तर अन्टरप्रेन्योरलाई त आइडिया हुनु पऱ्यो नि त सो डु यु थिङ्क वी क्यान कल स्टार्टअप्स अन्टरप्रेन्योर्स आई थिङ्क अब सधैँ त्यो साथीहरू मिलेर खोलेको फेलै हुन्छ भन्ने होइन तर माइट बी फेलियर हुन्छ अब स्टार्टअप्स अन्टरप्रेन्योर्स किन भन्न मिल्छ भन्दाखेरि आई थिङ्क इट डजन्ट स्टार्ट विथ एन आइडिया कि फर्स्ट थिङमा 20-30% केसेसमा होला होइन बट मोस्ट अफ द टाइम देयर आर पिपल हु आर फेसिङ प्रब्लम्स इन यर डेली लाइफ होइन त्यसलाई सल्भ गर्न अर दे सी अ मार्केट ग्याप दाइले भन्नुभयो जस्तो होइन अनि दे स्टार्ट थिङ्किङ अफ वेज टु सल्भ द्याट प्रब्लम कि अब त्यही प्रब्लम सल्भ गर्ने 4-5वटा तरिका हुनसक्छ कि होइन सो त्यो नयाँ तरिकाहरू निकाल्ने हुनसक्छ होइन सो अब मैले डिफाइन गर्ने अन्टरप्रेन्योरसिप भनेको चाहिँ त्यही अब सुरुमा त एउटा प्रब्लम सल्भ गर्नु पऱ्यो अनि त्यसले आफ्नो लागि बिजनेस अथवा आफ्नो लागि क्यापिटल जेनेरेट गर्नु पऱ्यो अनि इकोनोमीमा त जसरी नै हेल्प भइहाल्छ सो यो 3टा पोइन्टलाई टिक गर्ने भए चाहिँ आई थिङ्क स्टार्टअप फाउन्डर्स आर अन्टरप्रेन्योर्स सो अन अन्टरप्रेन्योरसिप मेरो हिजो भर्खर एकजना भाइसँग कुरा भइरहेको थियो एन्ड वी सेड हाम्रो यो पप टक सिजन 2मा विल बी टकिङ अबाउट अन्टरप्रेन्योरसिप एन्ड युथ्स गोइङ अब्रोड फर्केर आउने नआउने यो सब कुरा गर्छु भन्दाखेरि उसले एउटा मलाई इन्ट्रेस्टिङ कुरा सोधिरहेको थियो कि दिस माइट बी आउट अफ कन्टेक्स्ट पनि सो वाट ही सेड वाज मैले पनि त्यही भनेको थिएँ कि अन्टरप्रेन्योर्सहरूले सोसाइटीमा भएको प्रब्लम सल्भ गर्नु पऱ्यो भनेर भनिरहेको थिएँ सो ही सेड हाम्रो मालपोत कार्यालयमा यातायातमा जाने बेलामा जुन बिचको त्यो मान्छेहरू ब्रोकरहरू हुन्छ नि उनीहरूले पनि त प्रब्लम सल्भ गरिरहेको छ उनीहरूलाई अन्टरप्रेन्योर भन्न मिल्छ अब यो चाहिँ प्रब्लम त सल्भ गरिरहेछ नि एन्ड इट्स अल्सो इनोभेटिभ आइडिया कि या यस्तो प्रब्लम हुँदो रहेछ वी नो हाउ टु फिक्स दिस सो क्यान यु कल देम एन अन्टरप्रेन्योर या अन्टरप्रेन्योर्स भन्न मिल्यो उनीहरूलाई तर कुन केसमा भन्दाखेरि अब मैले त्यो प्रब्लम देखेँ होइन अब मालपोतमा मैले त्यो मिडल म्यान भएर प्रब्लम देखेँ इफ आई ओपन अ कम्पनी जसले चाहिँ अरू त्यसलाई स्केलेबल मोडलमा लान सकेर 10-15 जना हायर गरेर इफ आई एम प्रोभाइडिङ द्याट सर्भिस अन्टरप्रेन्योर भइहाल्यो ओके उसको आफ्नो ब्रोकर नेटवर्क बनाएर अनलेस इट्स लिगल I don't know. So it has to be legal. Has to be legal. होइन उसले अब ब्रोकर नेटवर्क क्रिएट गरेर त्यही अनुसारले आफ्नो ट्याक्सेसहरू पनि तिरेको छ होइन कमिसन लिएको छ सर्भिस दिएको छ होइन
त्यो सबै कुराहरू छ भने अफकोर्स होइन त्यो पनि त एउटा भाइबल बिजनेस मोडल त हो नि होइन एक हिसाबले अनि कति टाइम्समा चाहिँ अन्टरप्रेनर्स आर फार अहेड अफ भनौँ न लज एन्ड रेगुलेसन्सहरू कि किनभने ब्लकचेनको कुरा सुरुमा आउँदाखेरि बिटकोइनको कुरा आउँदाखेरि इट वाज काइन्ड अफ इलिगल सबै ठाउँमा पछि बुझ्दै गयो नेपालमा लिगलै त हो नि हो त नि होइन तर नेपाल इज भेरी लाइक यस्तो कुरामा चाहिँ एकदमै सेफ बेटमा बस्छ एकदम सेफ साइड एकदमै सेफ साइडमा के सो आई थिङ्क अल्सो बिकज यो जुन पोलिसी मेकर्सहरू छ या जो गभर्मेन्ट लेभलमा छ बिकज दे हेभ नो आइडिया वाट दे डुइङ या यो सबैको जानकारी नभएर पनि हुनसक्छ वाट यु से आई थिङ्क त्यो पनि एउटा प्रब्लम हो इफ वी लुक एट फ्यु अफ दि भनौँ न एटलिस्ट लोकल लेभलमा जहाँ राम्रो भइरहेको छ त्यहाँ चाहिँ जो एक्जिक्युटिभ जो टप लेभलमा हुन्छ उहाँलाई थाहा नभए पनि दे हेभ एडभाइजर टिम वर भेरी हुन्छ नि एकदम वर भेरी नलेजेबल होइन त्यो भएर चेन्ज चाहिँ हुँदैछ टप लेभलमा अब कुनै पनि भनौँ डिसिजन मेकिङ लेभलमा र पोलिसी मेकिङ लेभलमा इन्फर्मेसन नलेज नभएको मान्छेहरू भएर चाहिँ आई थिङ्क देयर इज अ बिग च्यालेन्ज तर अहिलेको कन्टेक्समा हेर्ने भए दे सिक आउट फर इन्फर्मेसन दे सिक आउट फर एडभाइस पोलिसीहरू बनाउँदाखेरि पनि बजेटको कुराहरूमा नि अनि आई थिङ्क द थिङ्स आर चेन्जिङ तर त्यो पेस चाहिँ आइडिसिल चाहिँ त्यो पेस चाहिँ अझै स्लो नै छ किन भन्दाखेरि त्यही भएर यु जोइन दिस के अरे यो एफएनसिसिआईको एउटा बडी क्रिएट भएको छ नि रिसेन्टली होइन स्टार्टअपको लागि भनेर सो टेल अस मोर अबाउट द्याट लाइक हाउ डज द्याट पर्टिकुलर बडी help like startup companies to sort of you know यो पोलिसी मेकिङ लेभलमा के किसिमको लबीहरू गर्ने हो कि के गर्ने हो त्यसबाट चाहिँ यो चाहिँ कसरी भयो भन्दाखेरि फर ल हामी हुन्छ नि वी अपरेट आउट अफ नेपाल एज वेल वेद कारबार नै भर्खर सुरु भयो अनि देयर आर लट अफ प्रब्लम्स फर स्टार्टअप्स इन नेपाल द्याट वान्ट टु मुभ आउट अफ नेपाल के अनि त्यो एउटा ल छ के 1960तिरको त्यसले चाहिँ नेपालबाट बाहिर इन्भेस्ट गर्न पाउँदैन भन्ने कुरा छ कि अनि त्यसले गर्दाखेरि हामीले सेल्स अफिसहरू खोल्नु पाउँदैन एलएलसीहरू खोल्नु पाउँदैन अनि वी आर रेस्ट्रिक्टेड इन दिस जियोग्राफी अनि यो जियोग्राफीमा चाहिँ रेस्ट्रिक्ट हुने बित्तिकै द मार्केट इज भेरी स्मल के अनि स्टार्टअप्सहरूलाई सुड नट बी रेस्ट्रिक्टेड इन अ स्मल जियोग्राफी लाइक नेपाल अर्को कुरा भनेको म बाहिर गएर गर्छु भनेर मिल्यो नि त तर त्यो हुने भए त एभ्रीबडी इज गन लिभ द कन्ट्री जो चाहिँ एकदम इनोभेटिभ आइडिया भएको छ यसलाई एउटा पोलिसीले लले रेस्ट्रिक्ट गरिरहेको थियो त्यो भएपछि पछि आएर थाहा भयो देन आई गट इन्भल्भ इन पोलिसी बनाउनेतिर कुराहरू गर्ने मान्छेहरू चिन्नेतिर अनि वी स्टार्टेड दिस company, organization called NASIT, which is like NASCOM of India, National Association, Nepal Association of Software and IT Services Companies. So all the big software companies came together to form an organization जसले धेरै काम गर्छ त्यो मध्ये एउटा पोलिसी बनाउने नि हो अनि लास्ट टाइम चाहिँ वी ह्याड कन्भर्सेसन विथ द फाइनेन्स मिनिस्टर बिफोर द बजेट अनि हामीले सजेस्ट गरेको धेरै जसो कुरा आयो कि त्यो देख्ने बित्तिकै के कुरा भयो भन्दाखेरि अब मलाई के लाग्यो भन्दाखेरि दे लिसन तर एउटा इन्डिभिजुअललाई होइन ग्रुपलाई अब हेर्ने भयो एफएनसिसिआई इज द लार्जेस्ट बडी अफ उद्योग वाणिज्य सङ्घ होइन उद्योगको अनि त्यो मेरो ब्याक अफ द माइन्डमा चाहिँ थियो तर आई डिन्ट नो हाउ इट के हुन्छ कस्तो हुन्छ अनि अहिले चाहिँ स्टार्टअप एउटा स्टार्टअप एन्ड इनोभेसन कमिटी भन्ने चाहिँ एफएनसिसिआईमा अनि त्यहाँबाट चाहिँ हाम्रो दिदीको कल आयो त्यहाँबाट इफ यु वान्ट टु जोइन भनेर बिकज यो जुना दिदीको कल आयो किनभने सी इज हेडिङ दि कमिटी होइन अनि वुड यु लाइक टु जोइन भन्नुभयो स्टार्टअपमा वाइ नट भने जोइन भयो अनि वी जस्ट ह्याड वान मिटिङ फर्स्ट मिटिङ नाउ वी हेभ स्ट्राटेजिक मिटिङ टुमोरो आई थिङ्क एफएनसिसिआईको कमिटीमा जोइन गरेर के हुन्छ होला भन्दाखेरि देयर आर लट अफ अर्गनाइजेसन्स होइन NASIT इभन NYEF छ सबैले स्टार्टअप पोलिसीहरूमा केही न केही गर्न खोजिरहेको छ सबैको सुनेर अनि लबिङ गर्न सक्ने भनेको चाहिँ एफएनसिसिआई हो क्या किन भन्दाखेरि इट्स अ बिग वान गभर्मेन्टको एकदम नजिक भएको बडिजहरूमध्ये अनि अर्को भनेको चाहिँ आई थिङ्क दे हेभ रिसोर्सेस टु डिप्लोय होइन दे क्यान एक्चुली रिसोर्सहरू पनि डिप्लोय गर्न सक्छ माइट बी इन्फ्रास्ट्रक्चर डेभलप गर्न नि कि स्टार्टअप्सहरूको लागि अनि अर्को भनेको चाहिँ आई थिङ्क इफ यु वान्ट टु डु चेन्ज केही गर्नु छ भने चाहिँ यु हेभ टु बी इन द्याट नेटवर्क द्याट प्लेस वेयर चेन्जेस क्यान इनिसिएट जहाँबाट पोलिसीमा के भन्छ एउटा किसिमको गर्न सकिन्छ चेन्ज ल्याउन सकिन्छ त्यो पोइन्टसम्म त पुग्नु पर्यो त्यो पोइन्ट आई थिङ्क निर्देश हेज डन अ फ्याबुलस जब अफ यु नो गेटिङ कनेक्टेड विथ all these people. Yeah, especially even in NYEF when he's been very active. Yeah, exactly. And he's been leading few teams when startup ko team pani I think you leading and NYEF ma pani.
So it's such a commendable job. Thank you, Dai. You know. So अहिले हामीले FNCCI को कुरा गर्यौं हैन. हजुर. It's such a big umbrella which is very close to government body पनि. So FNCCI सँग connect हुनलाई does one have to be entrepreneur or businessman, or does anyone just can go and talk to FNCCI body? I think entrepreneur or business चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई हैन. म एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन. म किन आई एम अल्सो नट पार्ट अफ FNCCI थ्रु माई कम्पनी. मलाई चाहिँ स्टार्टअप कमिटीमा भन्नु त्यहाँ मात्रै हो. सो आई थिङ्क दिज आर टु डिफ्रेन्ट थिङ्स है. अन्टरप्रेनर चाहिँ हुनुपर्छ जस्तो लाग्यो. यु सुड हेभ अ बिजनेस, एटलिस्ट बिजनेसम्यान हुनु पऱ्यो. So since you're leading the, there must be some criteria, bro. That's what I wanted to know, if because a lot of people, they come to me and talk about FNCCI and FNCCI सँग कसरी connect हुने and all those stuff, because we go to their events as a NYEF member and stuff, so they keep asking me, and this is something even I don't know. I know, so I just wanted to put some light on this. But I think there must be a process to do it. No, I think you should register for being a member of FNCCI. If you have a company, you can do it. Certain level, I think the company has to have certain level of paid up capital होला सायद हैन. त्यो हिसाब होला. अनि प्लस तिम्रो अब अलिकति प्रोफाइलिङ पनि गर्छ होला for you to be a member. Right. Okay. Now of course NYEF मा पनि एउटा किसिमले त्यही त हो नि हैन. You have to show your profile, what do you do, यस्तो कुराहरु हेरिसकेपछि, and there must be certain level of membership fee or something, I don't know हैन. त्यस्तो केही होला. Okay. बेसिकली एउटा अर्गनाइजेसन चल्ने त्यसरी त हो. त्यो फिल्टर चाहिँ हुनैपर्छ होला. इभन इन NYEF मैले त फिल्टर गर्दिनँ अभियसली, अनि तर आई थिङ्क भाइस प्रेसिडेन्ट र सेकेन्ड भाइस प्रेसिडेन्टले फिल्टर गर्छ जस्तो लाग्छ. अनि त्यो क्राइटेरिया भएन भने धेरै प्रब्लम हुन्छ कि. एभ्रिबडी वान्ट्स टु जोइन. अहिले काठमाडौँ च्याप्टर भन्ने भए आई थिङ्क यति धेरै आउँछ होला कि त्यो त्यस्तो भएछ जस्तो लाग्छ. फर्महरू चाहिँ एकदमै धेरै आउँछ होइन. रिकमेन्डेसनहरू पनि आउँछ, अनि त्यहाँमध्ये 2-3जना मात्रै चुज गर्नु पाउँछ नि त. अनि अहिले चाहिँ एभ्रिबडी वान्ट्स टु बी इन दिस अहिले NYEF भनौँ न. अरू पनि छ अर्गनाइजेसन्सहरू. त्यो अर्गनाइजेसन्समा किन भन्दाखेरि आई थिङ्क नेटवर्क इज भेरी इम्पोर्टेन्ट फर एनी काइन्ड अफ अन्टरप्रेनर्स के. अनि NYEF जस्तो ठाउँमा जस्तो खाले पनि अन्टरप्रेनर होइन. अब सेकेन्ड थर्ड जेनेरेसन अन्टरप्रेनर्सहरूदेखि लिएर भर्खरै स्टार्टअप भएकोहरूदेखि लिएर होइन. अनि काठमाडौँ च्याप्टरमा झन् पोखराको मान्छे, मै पोखराको इटहरीको मान्छेहरूदेखि लिएर यहीँ आएर सुरु गरेको सबै छन्. जस्तो त्यो भएर पनि फिल्टरिङ इज भेरी इम्पोर्टेन्ट. न त्यो गर्छ पनि होला FNCCI ले. आई हेभ अ क्वेसन होइन. तिमीले जुन अघि भन्यो नि कि जुन यो स्टार्टअप कमिटीबाट देन देयर इज गोइङ टु बी सम सर्ट अफ पोलिसी लेभलमा गर्ने. वाट इज द न्यास आइटीको पनि कुरा भयो होइन. वाट इज द अहिलेको टाइममा जुन इनिसियल मिटिङ्सहरू भएको छ होइन, वाट इज द बेसिक प्रब्लम द्याट अफ स्टार्टअप्स एन्ड IT कम्पनीज द्याट दिस अर्गनाइजेसन इज ट्राइङ टु सल्भ? यु तिमीहरूको बिचमा कुरा हुँदाखेरि चाहिँ कुन एउटा मेजर प्रब्लम छ नि, 1 2 3, अनि टप 3 प्रब्लम्सहरू चाहिँ के सल्भ गर्नलाई चाहिँ खोजिरहेको छ? बिकज मेरो आफ्नो कम्पनी छ, मेरो आफ्नो प्रब्लम्सहरू छ. आइएम जस्ट क्युरियस कि वेदर अर नट दे आर इन द राइट डिरेक्सन के होइन. सो त्यसले कलेक्टिभली सबैको प्रब्लम सल्भ गर्न खोज्नु पऱ्यो नि त. अब दाइले भन्नुभयो डिफ्रेन्ट अर्गनाइजेसन्सहरू छ जसले काम गर्न खोजिरहेको छ. अनि प्रब्लम के छ भन्दाखेरि एभ्रिबडी हेज देयर ओन काइन्ड अफ त्यो 1 2 3 4 5 के. यो वर्ष चाहिँ वाट वी आर ट्राइङ टु डु NYEFबाट भन्दाखेरि ब्रिङ सम एभ्री वान टुगेदर सो द्याट त्यो 1 2 3 4 5 सबैको एउटै होस्, गभर्मेन्ट कन्फ्युज नहोस् भनेर. अनि NYEFबाट वी आर ट्राइङ है, कुरा मात्रै भइरहेको छ, नथिङ फाइनलाइज. वी आर ट्राइङ टु डु वर्कसप अन स्टार्टअप पोलिसी वेयर एभ्रिबडी कम्स इन. अहिलेको लागि चाहिँ के छ भन्दाखेरि 1 2 3 4 5 तरिकाले भन्यो भने न्यास आइटीको के थियो भन्दाखेरि हामी स्टार्टअप्सहरू, तर अफसोरिङ कम्पनीहरू पनि धेरै छ, अफसोरिङ कम्पनीहरू. अनि एकदमै छिटो बढिरहेको छ कि फ्रिलान्सर्स, आउटसोर्सिङ कम्पनीज, स्टार्टअप्स नेपालमा. अनि दिस इज वान इन्डस्ट्री द्याट क्यान एक्चुली बी द लार्जेस्ट इन्डस्ट्री इन द नेक्स्ट डिकेड ह्यान्ड्स डाउन है. तर के प्रब्लम छ भन्दाखेरि मैले युएसमा गएर युएसको कम्पनीजहरूको काम ल्याउनु पऱ्यो नेपालमा. अहिले स्टार्टअप कुरा नगरौँ, एज अ कम्पनी इन्डस्ट्रीको कुरा गरौँ. अब त्यहाँबाट चिनेको मान्छेको थ्रुबाट ल्याउनुपर्छ. वाट इफ आई ह्याड अ सेल्स अफिस अर LLC इन देयर, त्यहीँबाट मार्केटिङ गर्न खोजेर त्यहीँबाट पैसा खर्च गरेर मार्केटिङ गर्न मिल्यो भने के राम्रो पठाउनै मिलेन. सो यो चाहिँ सबभन्दा ठुलो प्रब्लम थियो. अहिले बजेटमा के भन्नुभएको छ भन्दाखेरि इफ LLC खोल्न दिने होइन, त्यस्तो टाइपको होइन, तर सेल्स अफिस खोल्न दिने,
अनि जति पनि डलर्स भित्रभित्रको छ त्यसको 10% बाहिर खर्च गर्न दिने अब इम्प्लिमेन्टेसन भएको छैन त्यो भनेर बजेटमा आयो है जति डलर्स नेपालमा रेमिट गर्यो त्यसको 10% चाहिँ बाहिर खर्च गर्न दिने बट दिस इज अ $1000 कमायो भने $100 गर्ने अनि $100 मा चाहिँ को हायर गर्ने त अनि तर आई थिंक लाइक मलाई त सुन्ने बित्तिकै दिमागको तारै तर आई थिंक दिस इज अ भेरी गुड वे फरवर्ड कि किन भन्दा त्यो एउटा सजेसनबाट यति आउनु अब माइट बी हामी It's a startup. It's a start. अनि एउटा चाहिँ यो भयो त्यो प्रब्लम थियो होइन अनि यतिको सोल्युसन आयो अब सोल्युसन सुरु आयो टिप आयो भनौँ टिप अफ द आइसबर्ग तर यो बिस्तारै हुन्छ अर्को प्रब्लम के थियो भन्दाखेरि चाहिँ बिना कोल्याट्रल लोन पाउँदैन कि स्टार्टअप्सहरूमा अब लोन्स अब हामीसँग त के हुँदैन कम्प्युटर्सहरू हुन्छ भरेभर अनि त्योतिर पनि अलिअलि प्रब्लम्सहरू छ अनि त्यसको लागि चाहिँ अहिले न्यासआइटीले भर्खरै फर्स्ट टाइम कुमारी ब्याङ्कसँग टाइअप गरेर फेसिलिटेट गर्न खोजिरहेको छ अर्को प्रब्लम भनेको चाहिँ बिजनेस हाउसेसहरूलाई स्टार्टअपलाई एउटा तरिकाले हेरेर हुँदैन कि बाहिर ट्याक्स होलिडे भन्छ होइन 10% ट्याक्सै तिर्न नपर्ने हुन्छ यताउता हुन्छ होइन त्यो चाहिँ हाम्रो देशमा छैन कि सो त्यो ट्याक्स पोलिसिजहरू होइन चाहे ठुलो कम्पनी हो चाहे सानो कम्पनी एउटै हो बट त्यो एकदम डिफ्रेन्ट छ नि त भर्खरै सुरु हाम्रो त रेजिस्टर गर्दाखेरि ट्याक्स दिनुपर्छ पहिले त्यो नि एउटा प्रब्लम थियो होइन अनि यस्तो यो 2-3टा प्रब्लम यिनीहरू नै हो मेजर प्रब्लम तर अर्को साइडमा प्रब्लम्सहरू हेर्ने भए चाहिँ यसलाई पोलिसी लेभलबाट सल्भ गर्ने चाहिँ अलिक मिल्दैन होइन अर्को एउटा पोलिसी वुड बी भेरी इन्ट्रेस्टिङ के भन्दाखेरि चाहिँ पोलिसी भन्छ कि अब यसलाई एक्ज्याक्टली के भन्छ देयर इज दिस टर्म कल डिजिटल नोम्याड भिजा के हुन्छ भन्दाखेरि संसारभरिको अहिले के युएसमा चाहिँ लट अफ कम्पनीज इन युएस 2-3 महिना बाहिरबाट काम गर अथवा एयरबिएनबी जस्तो कम्पनीले त बाहिरै गएर काम गर भन्छ होइन यो चाहिँ हामी लबिङ गर्छौँ जस्ट इफ आई वाज देयर आई वुड हेभ टोल्ड दिस भन्ने कुरा होइन अनि इन्डोनेसिया पोर्चुगलहरूले सुरु गर्यो यो कुरा के भन्दाखेरि दे क्यान कम इन टु द कन्ट्री 1 वर्षको भिजा हुन्छ 2 वर्षको भिजा हुन्छ त्यो एक्स्ट्रा ट्याक्सहरू यताउता केही पनि लाग्दैन बट दे पे सर्टेन एमाउन्ट अफ ट्याक्स त्यो कन्ट्रीलाई पनि अनि आएर काम गर्छ क्या अब के हुन्छ भन्दाखेरि यस्तो दे अर्न $200,000-300,000 नि टेकको मान्छेहरू त यस्तो मान्छेहरू हुने बित्तिकै के हुन्छ भन्दाखेरि फर्स्ट थिङ भनेको चाहिँ दे आर उनीहरूले पे गर्छ क्या हामीले एउटा टर्म छ नि त्यो टर्म युज नगरौँ तर धेरै जस्तो चाहिँ थोरै बजेटमा आउने ट्राभलर्सहरू हुन्छ कि बजेट ट्राभलर्सहरू त्यो हुने बित्तिकै नेपाल इज अ ब्युटिफुल कन्ट्री अ लट अफ पिपल विल वान्ट टु कम इन स्टे हियर फर 6 months एन्ड वर्क एउटा त इकोनोमी बुम भयो उनीहरू 5 स्टारहरूमा बस्दैन फेरि त्यस्तो मान्छेहरू दे वान्ट पिस होइन अनि अहिले टाढा टाढा जान्छ सो वाटेभर होमस्टेजहरू यताउता चल्न थाल्छ अनि लोकल इकोनोमी बुम हुन्छ थर्ड कुरा भनेको चाहिँ दे ब्रिङ इन कल्चर के विच इज भेरी इम्पोर्टेन्ट दे ब्रिङ इन कल्चर त्यहाँको स्टार्टअप कल्चर यहाँ आउन थाल्छ कि अब मेरो टिम मेम्बर कोही गएर एउटा क्याफेमा बसिरहेको छ भनौँ न हिमालयन जाओ झम्सिखेलमा त्यहाँ एयरबिएनबीको मान्छे आएर काम गर्छ नि दे लर्न फ्यु थिङ्स फ्रम हिम नि त्यो कल्चर बिस्तारै ट्रान्सफर हुन्छ अर्को भनेको नलेज हाम्रोमा चाहिँ मिडल लेभलसम्म छ सिनियर लेभलको मान्छे धेरै छैन कि सो दे विल ब्रिङ इन नलेज फाइनली के भन्दाखेरि दे माइट बी द इन्भेस्टर्स द्याट वी आर लुकिङ फर के इन द फ्युचर सो यो चाहिँ अब आउट अफ नोएर आयो तर दिज आर द काइन्ड्स अफ पोलिसी इन द फ्युचर द्याट यस्तोहरू पनि हामी लभिङ गर्न सकिन्छ होला बुझाउँछ जुन तिमीले बाहिर घुम्दाखेरि हेरेको एक्सपिरियन्स गरेको कुराहरू उसले एक्सप्लेन गर्नु खोजे होला होइन तर होइन इन अ सिनारियो वेयर दिस कन्ट्री होइन वेयर टु सेन्ड दिस कन्ट्री वेयर $1000 बाहिर पठाउनु पनि गाह्रो छ होइन केही काम गरौँ भन्दाखेरि त्यसको स्टेप बाई स्टेप प्रोसेसहरू नै यति लामो हुन्छ स्टार्टअप होस् चाहे ठुलो अर्गनाइजेसन होस् एउटा यस्तो लेभल अफ ब्युरोक्रेसी छ नि त होइन त्यसले गर्दा एकदमै धेरै त्यो के ओपनली काम गर्न नमिल्ने के गाह्रो हुने कि होइन अब आफ्नो भिजनमा फोकस गर्ने कि कम्प्लायन्समा फोकस धेरै गर्नुपर्ने स्थिति आइदिन्छ कि होइन स्टार्टअप कम्पनीजहरूलाई नै सुरु गर्नु पाएको छैन आफ्नो सफ्टवेयर बिल्ड गर्ने कि आफ्नो सर्भिस बिल्ड गर्ने कि कस्टमर सर्भिस नै हेर्ने कि त्यहाँ कम्प्लायन्स नै मिलाइराख्नलाई धेरै टाइम लाग्दिन सक्छ कि त्यो एकदम ठुलो प्रब्लम होइन सो त्यही त पोलिसी मेकर्सहरूले चाहिँ यो कुरालाई एड्रेस गरिदियो भने इट बी मच इजियर अनि इकोनोमी पनि त्यहीँबाट बुम हुन्छ होला होइन यो हामीलाई मात्र होइन खास स्टार्टअप्सहरूलाई त त्यो पोलिसी त्यो भन्नु पनि कम्प्लायन्सहरू मिट गर्न यो चाहिँ एउटा नलेज हुँदैन अर्को एकदम टाइम कन्ज्युमिङ हुन्छ किनभने 1 महिना एउटा प्रडक्ट बनाउन सक्छ रियलमा प्रोटोटाइप बनाएर इन्भेस्टमेन्ट उठाउन सक्छ त्यति फास्ट चल्ने कि अब रेजिस्टर गर्ने यताउता गर्ने 1 महिना लाग्न सक्छ अनि यो कुरा अस्ति उठेको थियो ट्याक्स यो रेजिस्ट्रेसन प्रोसेसहरू एकदमै सजिलो हुनु पऱ्यो नाम पनि 2टा नाम दिने अरे मिल्यो कि मिलेन एउटा नाम चेक गर्ने सिस्टम बनाइदियो भने हामीले त्यो ह्यासलबाट जानु पर्दैन अनि इन्डियामा देयर दिस प्लेस कल टी हब त्यस्तो धेरै छ आई थिङ्क इट्स द लार्जेस्ट इन्क्युबेसन सेन्टर वर्ल्डकै
त्यहाँ इन्भेस्टर्सहरू पनि एकै ठाउँमा हुन्छ, स्टार्टअप्स पनि एकै ठाउँमा हुन्छ, पोलिसी मेकर्सहरूको रिप्रेजेन्टेटिभ पनि एकै ठाउँमा हुन्छ, सो द्याट उनीहरूलाई कुनै पोलिसीहरू उनीहरूलाई कुनै कम्प्लायन्स यताउताको झमेलाबाट जानु नपरोस्, इन्भेस्टमेन्ट त्यहीँबाट पाओस्, त्यस्तो टाइपको इन्फ्रास्ट्रक्चरहरू चाहिँ बिस्तारै बन्छ होला. तर द वे वी से इट, अब भन्छ नि, इफ यु आर अलरेडी बियरिस अबाउट द फ्युचर अफ यर कन्ट्री, यु आर अलरेडी ब्रोक भन्छ नि, त्यो भनाइ छ नि त. हाउ आई से इज डिसिजन आफ्नै गर्ने हो नि त. सो अब नर्मली 3 तरिकाको मान्छे हुन्छ भन्छु म चाहिँ. अब आई माइट बी बायस, अलिकति नराम्रो पनि सुनेर. फर्स्ट काइन्ड अफ मान्छे कस्तो हुन्छ भन्दाखेरि दे आर हियर, दे वान्ट टु डु समथिङ हियर एन्ड दे आर ट्राइङ टु डु समथिङ हियर. सबै ब्ल्याकलाई छोडेर व्हाइट मात्र हेरेर. एन्ड देयर आर सम पिपल होइन, दे आर सुइटेड टु फर बाहिरको कि नेपाल केही पनि छैन, आई एम नट बिल्ड फर दिस कन्ट्री. एन्ड देयर आर अ लट अफ पिपल इन बिट्विन के. सो दे वान्ट टु गो आउट बट दे स्टे हियर एन्ड दे कम्प्लेन होइन. सो म चाहिँ फर्स्ट टाइपको, अनि आइ एम अलवेज अप्टिमिस्ट है, आइ एम अ बिग अप्टिमिस्ट. तर what I see is things are changing, not in the pace that we want. तर अहिले जुन चाहिँ यो पोलिसीहरू सबै कुरा गरेर दुईवटा कुरामै अड्किन्छ. एउटा भनेको चाहिँ द लिडर्स इन आवर कम्युनिटी, स्टार्टअप्स, अन्टरप्रेनर्सहरू, द काइन्ड अफ अन्टरप्रेनर्स, क्वालिटी अन्टरप्रेनर्स द्याट द कम्पनी, द नेसन इज हुन्छ नि प्रड्युसिङ. अर्को भनेको चाहिँ लिडर्सहरू क्या, लिडर्स एज इन पोलिटिकल लिडर्स क्या. अनि पोलिटिकल फिगर्सहरू नै हेर्ने भयो भने आई थिङ्क एटलिस्ट लोकल लेभलमा चाहिँ एकदम प्रमिसिङ छ क्या. भोलि त उनीहरू गएर देल गो अर्को लेभलमा. अब काठमाडौँ सिटी नै हेर्ने भए अब 1-2 इयर्समा थिङ्स आर चेन्जिङ नि, हेर्दाखेरि पनि चेन्ज भइरहेको छ नि. सो आई थिङ्क दुइटै हेर्दाखेरि चाहिँ वी आर इन अ भेरी गुड पोजिसन. इट्स रियली गुड टु नो द्याट यु आर अन द्याट thinking on a very positive side, optimistic side, very optimistic. Right, like you said, there are 3 types of people. होइन, हामी पनि अब एक हिसाबले हामी भन्दा म चाहिँ म भन्न सक्छु होइन. राजको कुरा सो मलाई चाहिँ नि पहिला भनौँ न इनिसियली बाहिर जाने सोच चाहिँ आएको थियो होइन. तर होइन, नेपालमै केही गर्नुपर्छ भन्ने खालको फिलिङले गर्दाखेरि पनि यहीँ बसेर यहीँ गर्छु भन्ने खालको भएको थियो कि. अहिले पनि छ, अहिले पनि मलाई त्यस्तो बाहिर गएर सेटल हुन्छु भन्ने त्यस्तो त्यो चाहिँ छैन. कहिलेकाहीँ चाहिँ रिस उठ्दाखेरि हुन्छ है, फेरि कहिलेकाहीँ चाहिँ भन्ने टाइपको हुन्छ नि होइन. रिस उठ्नु दिनु भएन तिमीलाई, रिस उठे पनि होइन. तर हुन्छ नि, कहिलेकाहीँ हुँदैन र. आई वुड लाइक टु नो फ्रम किन स्टेइङ पोजिटिभ अबाउट मतलब योर सेल्फ एउटा लेभलमा सकिन्छ होला. वेन यु हेभ हर्डल्स आफ्टर हर्डल विच यु आर नट इन कन्ट्रोल अफ के होइन. गभर्मेन्ट लेभल हर्डल्सहरू होइन, त्यो एक्सटर्नालिटिजहरूले गर्दाखेरि जुन हुन्छ नि, त्यो किसिमको हर्डल चाहिँ तिमीले एज एन एन्टरप्रेन्योर होइन, आफ्नो अर्गनाइजेसनमा हाउ डु यु सर्ट अफ म्यानेज द्याट. यसमा चाहिँ देयर इज दिस थिङ कल ग्रोथ माइन्डसेट क्या. हामीले हेर्दाखेरि होइन, मैले आफैले हेर्दाखेरि आई बिन टु अ लट अफ कन्ट्रिज. अनि what I say is नेपालहरू बाहिर गइरहेको छ. आई थिङ्क देयर विल बी अ पोइन्ट हामीले यो सबै गर्नु छैन, दे विल स्टार्ट कमिङ ब्याक टु नेपाल. किन इन्डियामा भइरहेको छ रिभर्स बर्डन आफ्टर 40s आफ्टर 50s. मेरो भाइसँग कुरा गर्दा नि हि वान्ट्स टु गेट नेपालमा कनेक्ट भएर बस्न खोजिरहेको छ कि, बिकज हि डजन्ट वान्ट टु लिभ हुन्छ नि whatever 30-40s. त्यहाँ किन भन्दाखेरि धेरै कुरा आउँछ नि त, कल्चर मिल्दैन, अब त्यहाँ डरहरू छ यताउता. सो त्यो हेर्दाखेरि चाहिँ नेपालमा त्यो इन्फ्रास्ट्रक्चर छैन जुनले गर्दा बाहिर गइरहेको छ. अर्को त्यो पोलिसीहरू. तर नेपालमा एउटा प्रब्लम के छ भन्दाखेरि हाम्रो त्यो सोसियल त्यो पिरामिड चाहिँ अपसाइड डाउन छ कि. अनि सुरुमा हामीले फ्यामिली सोसाइटीको बारेमा सोध्छ, फ्यामिलीको बारेमा सोध्छ, वी आर वायर्ड त्यसरी नै. अनि त्यसरी आफ्नो बारेमा सोध्छ होइन. त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि मेरो आफूसँग अनेस्ट हुन सक्दैन क्या. मैले के गरेँ भने, मैले के भनेँ भने मेरो नाम कस्तो हुन्छ, त्यसपछि फ्यामिलीको नाम त्यो तरिकाले सोध्छ कि, अझै पनि सोध्छ कि. अनि त्यो हुने बित्तिकै के हुन्छ भने दे आर नट अनेस्ट इनफ फर देमसेल्भ्स के. कति मान्छेलाई होइन एउटा कम्पनी सुरु गर्छ, कम्पनी डुब्छ, कम्पनी बिग्रिन्छ, अनि उनीहरू बाहिर जानु मन लाग्छ. तर उनीहरूलाई त्यो नहेरिकन उनीहरूले चाहिँ कन्टिन्यू गर्छ. फेरि कति चाहिँ अब हुन्छ नि यहाँ केही गर्न खोजिरहेको हुन्छ रियलमै, तर उनीहरूलाई फ्यामिली बाहिर जान्छ. सो आई थिङ्क त्यो अनेस्टी लेभल चाहिँ कतिवटा चाहिन्छ भन्दाखेरि म यहाँ बसेर ठिक हुन्छ मलाई कि बाहिर. देश त सेकेन्डरी हो कि, मैले देशको लागि गरेको होइन. फर्स्टमा त आफूलाई बिजनेस देखेर यहाँ छ भनेर ग्रो भइरहेको हो नि त. यो टाइममा 5 years ट्राई गरेर माइट बी नसकेको भए, इफ इन्जिनियरिङको सर्टिफिकेट छ, आई कुड हेभ गन फर मास्टर्स वाटेभर, बट इट वर्क आउट फर मी. आई वाज लकी भन्छु होइन. आई हेड अ गुड को फाउन्डर्स, 2 of माई भेरी आई डोन्ट त्यति राम्रो टिम अहिलेसम्म देखेको छैन अरू ठाउँमा है. सो
के भन्दाखेरि पिभोट गर्नुहुन्छ फेल गरेर नयाँ डिरेक्सनमा जानुहुन्छ तर के भन्दाखेरि बस्दाखेरि चाहिँ यहाँ आफू चाहिँ अनेस्ट हुनु पऱ्यो क्या हामीसँग मैले अब हामी चाहिँ देशको लागि गर्ने चाहिँ आई थिङ्क सेकेन्डरी हो देशलाई चाहिँ त्यो साइड इफेक्ट हो कि इकोनोमीलाई राम्रै हुन्छ अनि त्यसपछि कन्ट्रीलाई राम्रो हुन्छ तर फर्स्टमा चाहिँ मैले गरेको ठाउँमा मैले गरिरहेको कामले चाहिँ मलाई 5 years पछि कहाँ पुऱ्याउँछ भनेर थाहा हुनु पऱ्यो नि इफ इट्स ग्रोइङ गुड कहिलेकाहीँ चाहिँ गर्दा नि फेल खान्छ कि फर्स्ट ट्राईमा नहाप्ने सेकेन्ड ट्राईमा नहाप्ने द्याट्स अ गुड भेरी गुड कन्सिस्टेन्ट हो तर 8-10 ट्राई गर्दाखेरि के अरे फेल नै भइरहेको छ भने वी हेभ टु पिभट अर वी हेभ टु लिभ अनि स्टार्टअप वर्ल्डमा चाहिँ यो छ कि ट्राई फास्ट फेल फास्ट हुन्छ नि स्टेबिलिटी धेरै लङ टाइमको लागि भयो भने चाहिँ आई थिङ्क इट्स नट गुड एज वेल सो त्यो भएर चाहिँ बाहिर जानु नराम्रो भनेको होइन बाहिर जानै पर्छ किन भन्दाखेरि बाहिर गएर आएको मान्छेले लर्न गरेको कुराले नै देश डेभलप हुन्छ अ लट अफ टाइम्स हामीलाई कति धेरै कुरा हामीलाई थाहा हुँदैन नि त अनि इन्डियामा हेऱ्यो भने कति धेरै स्टार्टअप्सहरू 40s 50s सुरु गरिरहेको छ बिकज दे हेभ सिन युएसमा गएर ठुल्ठुलो कम्पनीमा काम गरेर दे हेभ connections they come in they bring in billions of dollars as investment and they start companies so त्यो चाहिँ छ दाइ So Nirdesh, we were talking about त्यो अघिनको त्यो नि त struggles के खास बेसिकली तिम्रो अहिलेको टाइम भन्दा पनि तिमी जब सुरु गर्यो हैन त्यति बेलाको पनि अलिकति लेट्स टच अपन दैट कि लाइक त्यति बेलाको स्ट्रगल त अर्कै होला अहिले त युएस सेइङ कि आई वाज ब्लेस्ड इनफ टु हैव अ भेरी गुड टिम भेरी गुड पाथ दैट यु ह्याड हैन तर अफ कोर्स यु had your fair share of struggles in it होइन I think people should know more about struggles just rather than just success stories because success is just the tip of the iceberg struggle कस्तो हुँदो रहेछ त्यो पनि सुन्नु पर्यो नि त त्यो चाहिँ so तिम्रो एउटा यस्तो इन्ट्रेस्टिङ भने मैले स्ट्रगल भन्ने बित्तिकै याद आउने एउटा त्यो होला नि स्टोरी या त इन्सिडेन्ट के भयो होला नि त्यो चाहिँ क्या सुन्नु मन लाग्यो मलाई आई नो वान अफ हिज तर म पछि भन्छु त्यो चाहिँ के अरे स्ट्रगलहरू भन्ने बित्तिकै वी ह्याड अ लट अफ स्ट्रगल दाइ वेन वी स्टार्टेड होइन वी स्टार्टेड एज अ आउटसोर्सिङ कम्पनी अनि आई थिङ्क वी ह्याड अ सुरुमा चाहिँ जुन तरिकाले सुरु भयो वी आर लकी ठुल्ठुलो प्रोजेक्ट पाइयो एन्ड देन वी स्टार्टेड टु हामी दुइटा कुरा के फिगर आउट गरिसकेको थियो भन्दाखेरि सधैँ त्यसरी पाउनु चाहिँ गाह्रो हुन्छ सो लेट्स वर्क अन प्रडक्ट भन्ने भयो अनि लेट्स वर्क अन प्रडक्ट भन्ने बित्तिकै वी आर अल इनर्जाइज होइन को फाउन्डर एकजना हामी 4जना मात्र थिएँ 3जना को फाउन्डर एन्ड वी ह्याड अ टिम मेम्बर 4जना अनि सबैजना एउटै ब्याकग्राउन्डको त होइन नि तिम्रो यो चाहिँ हो द्याट वाज माइ क्वेशन सो हैन रेसिपी फर फेलियर वाला भयो पनि दिस हैन वी माइट ह्याभ फेल्ड लाइक त्यो तरिकाले किन भन्दाखेरि अब त्यो पनि आल कम टु द्याट है अनि वी अल वेयर प्रोग्रामर्स होइन अनि गऱ्यो अनि वी स्टार्टेड दिस कम्पनी कल्ड इटेरी प्रडक्ट कल्ड इटेरी इटेरी चाहिँ हाम्रो धेरै चलाउनुहुन्थ्यो कि रिफ बर्गर स्याक स्यानको एभ्रिबडी युज इटेरी भनेको इटेरी भनेको चाहिँ सो डिजिटाइजेसन फर रेस्टुरेन्ट्स अनि फोनबाटै सबै बुकिङ सुकिङ गर्नु मिल्ने इट वाज ब्याक इन 2016 होइन भर्खरै अलिअलि चेनहरू खुलिरहेको अनि 16मा अनि एउटा कुरा हामीले के पोस्ट अर्थक्वेक हाम्रो कम्पनी सुरु भएको पोस्ट अर्थक्वेक हो किनभने अर्थक्वेकले गर्दाखेरि नै सुरु भएको हाम्रो कम्पनी चाहिँ किन भन्दाखेरि हामीले बाहिर आउटसोर्स गर्थेँ अर्थक्वेकमा हामीले त्यो अलिकति डिले भयो सुरु गर्न सकेन टाइममा दिन सकेन त्यही भएर त्यो अलिकति किचकिच भयो कि उता यता सो अलिकति मैले टाइमलाइन रिफ्रेस गर्दाखेरि सो अर्थक्वेकको टाइममा चाहिँ के भइरहेको थियो अर्थक्वेक टाइममा कम्पनी फिजिकली त्यो एज एन एन्टिटी रेजिस्टर भएको थियो सुजित सञ्जन म 3जनाले चाहिँ हामीले एउटै प्रोजेक्टको लागि आउटसोर्स गर्थ्यो कि त्यसपछि चाहिँ अब घरमै बसेर काम गर्ने प्रोग्राममा एउटा आउटसोर्सिङ काम गर्थ्यो अनि अब राति कहिले बार जाने यताउता जाने अनि बिहान काम त्यो मिले थिएन कि त्यही भएर हामीले कम्पनी सुरु गरेको अनि आउटसोर्स गऱ्यो वी ह्याड रनवे थोरै पैसा थियो होइन अरू काम गरेकोबाट सो इट्स थट अफ बिल्डिङ अ प्रडक्ट गरिदिउँ भनेर अनि बनाइयो यत्तिकै इटेरी बनायो अनि इटेरी नचलेको नि होइन खास 13-14वटा जति रेस्टुरेन्ट चेन्सले युज गर्नु त्यो टाइममा भनेको आई थिङ्क इट वाज गुड नम्बर तर विदिन सी मनी इन इट कि एउटा त रेस्टुरेन्टको मान्छेहरूलाई चलाउनु सिकाउने त्यो चलाउने त्यो रेगुलरली नहुने अहिलेको टाइम भयो इट वुड बी गुड होइन त्यो टाइममा अर्को भनेको चाहिँ वाट वाज द नम्बर अफ रेस्टुरेन्ट्स होइन जसले चाहिँ त्यो नेपालमा युज गर्न सक्थ्यो कि त्यो टाइममा अथवा 1-2 वर्ष पहिलासम्म थिएन कि अनि अब के गर्ने त सुड वी स्टप इट भन्ने कुरा भयो अब गरिरहेको छ अब त्यो अलिकति हुन्छ नि रेस्टुरेन्ट धेरै रेस्टुरेन्ट गइरहेको रेस्टुरेन्टलाई खोलिदिउँ भन्ने टाइपको आइडिया त्यो कसरी आएछ थाहा छैन कि अब त्यो प्रब्लमले हामीले के सिक्यो भन्दाखेरि अघि मैले दाइलाई भन्दै थिएँ ग्रोथ माइन्डसेट र फिक्स माइन्डसेटको म त्यो अलिक डिफाइन गरौँला तर त्यसपछि हामी के सिक्यो भन्दाखेरि होइन मार्केट चाहिँ पहिला बुझ्नुपर्ने रहेछ फेरि अर्को प्रडक्ट सुरु गर्ने फेरि फेल खानु त हुँदैन भनेर त्यसपछि हामीले चाहिँ स्कुलमा एउटा ग्याप भेटाएँ है सो देयर वाज दिस त्यो के थियो भन्दाखेरि ठुल्ठुलो स्कुल्स चाहिँ
एकदम खर्च गर्ने कम्युनिकेसनमा प्यारेन्ट्सलाई फोन गर्न इभन चिठी पनि पठाउँछ सेन्ट जेभियर्स जस्तै स्कुलले प्यारेन्ट्सले चाहिँ त्यो एभ्री स्टुडेन्टको प्यारेन्ट्स अनि फोन गर्ने एसएमएस गर्ने प्यारेन्ट्सहरूले कम्प्लेन के भन्दाखेरि स्कुलले कम्युनिकेट गर्दैन स्कुलले के भन्ने भन्दाखेरि हामीले यत्रो खर्च गरिरहेको छ कम्युनिकेसनमा अनि वी स दिस भेरी बिग ग्याप अनि वी एक्चुअली न्यू एन्ड्रोइड फोन्सहरू सस्तो हुन्छ आइफोन भन्दिनँ म एन्ड्रोइड फोन्सहरू सस्तो हुन्छ भने ठ्याक्क त्यही टाइमतिर एन्ड्रोइड फोन सस्तो हुन लाग्थ्यो अर्को एनसेलले डेटा दिनु लाग्थ्यो अनि डेटाको लागि पनि मोबाइल डेटाको लागि पनि अनि इन्टरनेट पनि अनि त्यो थाहा पाएर लेट्स बिल्ड अ भेरी स्मल एप जुन अहिले कलेज प्रोजेक्टमै गरिदिन्छ अहिलेको भाइ बहिनीहरूले जसले नोटिफिकेसन पठाएर स्कुलको कम्युनिकेट मात्रै गर्न हेल्प गर्छ द्याट्स वेयर वी स्टार्टेड अनि त्यो ग्यापलाई हामीले फुलफिल गऱ्यो अनि त्यसपछि स्कुलले माग्न थाल्नु भयो कि अनि वाट वी नो इज लिसनिङ टु कस्टमर्स एक्चुली वर्क आउट फर अस जहिले पनि स्कुलले नयाँ चिज माग्ने 2-3 स्कुलले माग्यो सुन्यो त्यो प्रडक्टमा थपेर हामीलाई इकोनोमिकली हुन्छ कि हुँदैन भाइबल हुन्छ कि हुँदैन भन्ने हेऱ्यो भयो भने चाहिँ राख्ने गर्दै अल इन वान सिस्टम बन्यो अब त्यो गर्दै गर्दाखेरि एकचोटि चाहिँ वी ह्याड टु पे फाइन हामीलाई ट्याक्सको रुल्सहरू थाहा नभएर 3 जना मध्ये कसै थाहा थिएन अनि 3 जना मान्छे अब बिहान प्रोग्राम गर्ने होइन राति प्रोग्राम गर्ने स्कुल सुरु हुने टाइममा चाहिँ सेल्स गर्न जाने होइन सेल्स गर्दाखेरि कसरी सेल्स गर्ने थाहा थिएन धेरै जसो गेटमा हाम्रो गार्ड दाइहरूले फिर्ता पठाइनुहुन्थ्यो कि हाम्रो थाहा थिएन अब भित्रै छिर्नु नदिने कि अब त्यहाँ गएर अनि कहिले बस सिक्यो अब कसरी कुरा गर्ने अनि कसरी अलिअलि भनौँ सेल्सको लागि त अलिअलि गफ पनि हान्नुपर्छ कसरी हान्ने अनि त्यसरी सिक्दै जाँदाखेरि चाहिँ के भन्दाखेरि हामीले के एउटा डिफाइन गऱ्यो भन्दाखेरि 3 जनै टेकमा लाएर हुँदैन म चाहिँ बिजनेस हेर्छु बिजनेस ग्रोथ सञ्जनले चाहिँ अपरेसन्स हेर्छ द्याट अल्सो कम्स टु लिग्यालिटिज एन्ड अल जुन चाहिँ अरूसँग एडभाइस लिएर पनि सिक्नु पऱ्यो एन्ड सुइजले टेक हेर्ने भन्ने कुरा भयो एन्ड वी डिभाइडेड अल द वेयर फ्रम द सेम ब्याकग्राउन्ड वी डिभाइडेड आवर त्यही भएर इफ मैले भन्यो भने आई हेभ नट कोडेड आफ्टर 2018 होला कि 17 होला या आई नो हाउ टु कोड बिकज आई बिन कोडिङ सिन्स भेरी यङ एज त्यो चाहिँ मेरो ब्याक अफ द माइन्डै छ होइन अब अहिलेको लेटेस्ट ट्रेन्ड अनुसार नहोला तर आई डोन्ट कोड तर आई थिङ्क आई नो आई हाउ टु कोड त्यो चाहिँ अनि त्यसपछि चाहिँ के फिगर त्यो एउटा प्रब्लम भयो लिगल्स फाइनेन्स नआउने भएर हामी त वी आर भेरी पुवर एट फाइनेन्स सुरुमा होइन त्यो अनि एउटा कुरा चाहिँ हामीले एडभाइसहरू लिन थाल्यौँ अझै पनि वी हेभ मेन्टर्स हामी एडभाइस दिन्छ कति धेरै कुरामा होइन अनि 2टा माइन्डसेट हुन्छ मैले भन्छ ग्रोथ माइन्डसेट र फिक्स माइन्डसेट के हुन्छ भने मलाई थाहा सबै कुरा थाहा छ र मलाई थाहा भएको भन्दा बाहिर कुरा मलाई थाहा पाउनु पनि पर्दैन दिस इज अल आई नो अनि दिस इज अल आई क्यान लर्न आई क्यान नट लर्न न्यू थिङ्स भनेर सोध्छ कि अब इफ क्रिस्टियानो रोनाल्डो भन्दा के अरे म त्यो फुटबलरको नाम भुलेँ क्या हाम्रो के अरे जे भयो नि सो कोही पनि मान्छेले कुनै पनि नयाँ फिल्डमा जान सक्छ भन्ने अब ग्रोथ माइन्डसेट भनेको चाहिँ के भन्दाखेरि ग्रोथ माइन्डसेट के हुन्छ भन्दाखेरि आई नो अ लिटल तर आई मस्ट लर्न अनि म लर्न गरेँ भने म जे सिक्न सक्छु भन्ने चाहिँ ग्रोथ माइन्डसेट हो कि हाम्रो नेपालमा चाहिँ धेरैको फिक्स माइन्डसेट हुन्छ कि आई क्यान बी अ इन्जिनियर बट आई क्यान अल्सो बी अ लयर इफ आई वान्ट टु मलाई सिक्न मन लाग्यो भने त्यो मिहिनेत गऱ्यो भने त्यो माइन्डसेटबाट जानुपर्छ कि अनि त्यसको लागि चाहिँ यु सुड अलवेज बी ओपन टु लिसनिङ टु एक्सपर्ट्स लर्निङ होइन अनि एउटा चाहिँ कोचेबल हुनुपर्छ कि कति मान्छे चाहिँ आई नो एभ्रिथिङ भन्ने मान्छे कहिले नै अर्काको कुरा सुन्दैन कि सो त्यो माइन्डसेट चाहिँ हाम्रो आई थिङ्क हामी 3 जनामै थियो जस्तो लाग्छ कि अहिले पनि हेऱ्यो भने छ जस्तो लाग्छ अनि त्यो भएर त्यहाँबाट हामी निक्लिए देन वी ह्याड अ हर्डल अर्को सेकेन्ड हर्डल भनेको चाहिँ स्कुल्स वेयर नट ग्रोइङ स्कुललाई बुझाउनै गाह्रो अनि त्यो पनि सिक्नु पऱ्यो हामीले के गरेर सिक्दै गयो अनि स्कुल्सहरूले लिन थाल्यो अब स्कुल्सहरूले लिन थाले चाहिँ कोभिड टाइम आयो कोभिड टाइममा चाहिँ हाम्रो एउटा माइन्डसेट थियो हामीले चाहिँ कहिले पनि एलएमएस बनाउनु भन्ने थियो कि होइन एलएमएस बनाउनु बिकज इट्स लर्निङ म्यानेजमेन्ट सिस्टम सो अनलाइन क्लासेस चाहिँ हामीले बनाउनु बिकज द्याट इज नट वाट वी आर डुइङ वी आर हेल्पिङ स्कुल टु मेक देयर अपरेसन्स इफिसियन्ट होइन कम्युनिकेसन इफिसियन्ट अनि स्कुलहरूले के भन्न थाल्नु भयो भन्दाखेरि हामीलाई चाहिन्छ जसरी पनि चाहिन्छ तपाईँहरूले नदिनु आई विल युज अदर प्रडक्ट अब क्लाइन्टले हुन्छ चाहियो सो हामी 20 डेजभित्र हामीले टोटल एलएमएस बनायो कि त्यो टाइममा हाम्रो टिम लगभग 18-19 जनाबाट 40 जनाभन्दा बढ्यो कि 40-50 जना बढ्यो विदिन द कोभिड एकजना त म त हायरिङमा मात्रै जो आइन छिराइदिने होइन अनि घरबाट दियो भने अनि त्यो टाइममा चाहिँ हामीले के सिक्यो भन्दाखेरि चाहिँ हामी एकदम फिक्स यो गर्छु भन्नुभन्दा नि समटाइम्स यु हेभ टु पिभट होइन त्यो सिक्यो अर्को भनेको चाहिँ हायरिङ गरेर हामी हायरिङ गरिसकेपछि अब ब्याक टु अफिस आउने बेला चाहिँ वी ह्याड अ लट अफ प्रब्लम जुन कहिले पनि थिएन कि
अफिस अब भनौँ एकैचोटि टिम बढ्यो हामीलाई एचआर म्यानेजर चाहिन्छ भन्ने हामीलाई थाहा थिएन त्यो टाइमसँग अब 15-16 जान्थ्यो अब एकजना 4जना हेऱ्यो नि 1:4 रेसियो अनि हामीले चाहिँ कम्पनीमा स्ट्रक्चर चाहिँदो रहेछ भनेर बुझेको त्यो टाइममा दुईवटा कुरा एउटा चाहिँ डोन्ट हायर ट्यालेन्ट हायर पिपल हु क्यान गेट इट डन तर दे लभ द कम्पनी एन्ड भन्दा अगाडि अझ दे लभ वाट दे आर डुइङ के त्यस्तो टाइपको मान्छेहरू चाहिन्छ भनेर हामी थाहा पाएँ इट्स नट जस्ट अबाउट स्यालेरिज अहिले चाहिँ हामी त्यो हेर्छ सेकेन्ड थिङ भनेको चाहिँ स्ट्रक्चर के न के रूपमा चाहिन्छ पुरै हामी लिनियर हो यताउता भन्ने देन वी स्टार्ट स्ट्रक्चरिङ अनि त्यसपछि राम्रो हुँदै आयो कि अनि त्यसमा एकदमै थ्याङ्क्स टु दिलीप दाई हाम्रो भनौँ न वान अफ आवर बोर्ड मेम्बर्स दिलीप दाई अमित दाई उहाँहरूको एक्सपिरियन्सले नै हामीलाई यसरी गर्नुहुन्छ यसरी गर्नु अझै पनि दे गाइड अस होइन अनि वी आर स्टिल लर्निङ है अनि त्यो हुन थाल्यो अनि त्यसपछि अलिकति स्ट्रक्चरमा गयो अब स्ट्रक्चरमा गएपछि हामीले के अर्को कुरा सिक्यो भन्दाखेरि सधैँ हाम्रै एजको मान्छेहरू भएर हुँदैन रहेछ देयर आर पिपल इन फ्यु प्लेसेस देयर मस्ट बी हुन्छ नि टिम मेम्बर्स हुनु मोर देन अस अनि हाम्रो मोहिनजी हुनुहुन्छ पहिला सोसाइटीमा धेरै ठाउँमा काम गरिसक्नु भएको उहाँ आएर हाम्रो अहिले डिरेक्टर अफ ग्रोथ हुनुहुन्छ अरू भनौँ न अब हाम्रो फाइनेन्स म्यानेजर इज अ भेरी गुड फाइनेन्स म्यानेजर बाहिरबाट आउनुभएको छ होइन सो त्यो पनि सिक्यो कहिले काहीँ चाहिँ हामीलाई सबै थाहा छ र हामीभन्दा सिनियर मान्छे आउनुहुन्न भन्ने अलिअलि त्यो माइन्डसेट हुन्छ कि इट्स हार्ड टु डिल मेरो भिजन मलाई थाहा छ भन्ने कुरा हुन्छ त्यो चाहिँ एकदमै अनि अहिले चाहिँ वाट वी आर स्ट्रगलिङ विथ इज वी एकदम राम्रो भइसक्यो वी आर स्टिल लर्निङ आई एम नट से स्ट्रगलिङ विथ वी आर लर्निङ हाउ टु मेक दिस कम्पनी रन अन अटो पाइलट क्या हामी 3जना भएन नि बिकज आई क्यान नट बी त्यो कम्पनीको सिइओ फर एभर नि देयर सुड बी सम वान बेटर देन मी हु क्यान रन दिस कम्पनी त्यो टाइमको लागि त्यो मान्छे आउनको लागि सक्सेसनको लागि त्यो कम्पनी अटो उसमा कसरी लाने अब पहिला पो अब हाम्रो ड्याडीहरूलाई हेऱ्यो भने एउटा पसल हुन्थ्यो 2-3टा पसल खोल्यो आफैले हेरेर सबै बिजनेस त्यस्तो चल्दैन नि त एभ्री कम्पनी हेज टु ट्रान्सफर्म इट सेल्फ इन्टु कर्पोरेट टाइपकोमा कि आफै रन हुने हो त्यो चाहिँ अहिले हामीले लर्न गर्दैछौँ अर्को एउटा हर्डल भनेको चाहिँ हामीले पोलिसीको कुरा गरेँ हामीले बुर्नेमा काम गर्छु जापानमा काम गर्छु वी आर ट्राइङ टु फाइन्ड अदर अरू देशमा पनि काम गर्न खोजिरहेको छ सो हाम्रो एउटा मात्रै कम्पनी बाहिर हुने भए हामीलाई पैसाको कारोबार यताउता गर्न एकदम सजिलो हुन्थ्यो सो द्याट इज समथिङ वी आर स्ट्रगलिङ विथ वी आर स्टिल लर्निङ राम्रोसित बाहिर कसरी लाने किन भन्दाखेरि हामीले अहिले लैरहेको मोडल राइट हो कि होइन थाहा छैन अझै हामीले लर्न गरिरहेको हाउ टु मेक एभ्रिथिङ वर्कआउट हुन्छ नि कसरी भन्दाखेरि अपरेसन्सलाई कसरी बढी अटोमेट गर्ने सो द्याट मार्जिन बढी निक्लिन्छ पर कस्टमर यस्तो कुरा भयो अर्को एउटा अहिले हामीले लर्न गरिरहेको छ टिम बिल्ड गरिरहेको छ हाउ डु एड मेसिन लर्निङ थिङ्स इन्टु द प्रडक्ट टु गिभ बेटर इन्फर्मेसन टु द क्लाइन्ट्स भनेर सो वी आर स्टिल लर्निङ अनि देयर आर लट अफ देयर हेज बिन अ लट अफ स्ट्रगल्स एउटा नलेजले गर्दाखेरि एउटा रिसर्चले गर्दाखेरि नेटवर्कै भयो होइन यस्तो कुराले गर्दाखेरि तर इनिसियल फेजमा जुन तिमीले अघि नै भन्यो नि ह्याड इट नट बिन द स्ट्रगल्स त भयो होइन इट्स भेरी इन्ट्रेस्टिङ टु नो एन्ड नो अबाउट द अर्ग्यानिक ग्रोथ द्याट यु हेभ ह्याड सो फार के होइन यसपछि द टाइम लाइन इट सेल्फ इज भेरी इन्ट्रेस्टिङ बिचमा आई थिङ्क वन्स द इन्भेस्टर्स केम इन होइन द बोर्ड अफ डिरेक्टर्स केम इन एन्ड द्याट्स वेन आई फिल द्याट यु ह्याड द्याट एक हिसाबको हुन्छ नि एउटा ब्याकअप के लाइक वेन यु हेभ स्ट्रङ ह्यान्ड्स होल्डिङ यु होइन यु नो द्याट यु क्यान पुस युर सेल्फ नि होइन यु नो द्याट यु क्यान हायर लाइक डबल द टिम विदिन म्याटर अफ 20 days एन्ड डेलिभर अ प्रडक्ट नि त होइन बट देन वेन यु डोन्ट ह्याभ द्याट इन्भेस्टर्स ब्याकिङ यु अप बिहाइन्ड होइन 20जनाबाट 40जना पुऱ्याउनको लागि त 4 सोच्नु नि पऱ्यो नि त होइन त how has your त्यो के भन्छ इन्भेस्टमेन्ट लिइसकेपछिको र पहिलाको होइन त्यसले चाहिँ कतिको डिफ्रेन्स क्रिएट गर्यो कि तिम्रोमा एउटा चाहिँ इन्भेस्टमेन्ट आउने बेलामा कि हामी द्याट्स अ स्टोरी अगेन NYEF कै एउटा एक्सलेटर प्रोग्राम हुन्थ्यो होइन अनि हाम्रो ब्याच वी आर द सेकेन्ड ब्याच मनोहर दाई काठमाडौँ अनि a lot of good companies were in there है अनि हामी थिए 5-6वटा कम्पनी थियो अनि इभन क्षितिजको एक्ट 360 थियो होइन अनि हाम्रो इन्भेस्टर एन्जल इन्भेस्टर दिलीप दाई हो कि सो ही ट्रस्टेड इन द कम्पनी वेन वी आर जस्ट 10 schools होइन अनि त्यसमा चाहिँ अब सन्दन सुइजको भन्दिनँ म पर्सनल उसबाट भन्छु मलाई चाहिँ एकदम राम्रो एकदमै मोटिभेसन बढेको थियो किन भन्दाखेरि दिस इज नट जस्ट अस सिङ द मार्केट एन्ड द प्रडक्ट there's someone like जुन दिलीप दा जस्तो मान्छे जो ट्रस्ट इन आवर भिजन होइन सो यसलाई झनै छिटो गर्नुपर्छ र अब त वी हेभ ब्याकिङ सो हामी छिटो गर्नु पनि सकिन्छ त्यो आँट आयो तर बिचमा कतैतिर चाहिँ वेयर
too much into हुन्छ नि marketing, too much into we are generating revenue, good revenues अनि तर बिचमा चाहिँ हामी बढी खर्च गरिरहेको थियो जे इभेन्ट गरिदिने we had very lavish 2-3 events हैन 2-3 cities-मा हैन अनि all those things अनि त्यो टाइममा चाहिँ के बुझ्यो हो पैसा भएपछि अनि फर्स्टमा अलिकति खर्च गरिदियो पैसा हुने बित्तिकै एउटा चाहिँ यो धेरै एन्टरप्रेन्योर्सहरु स्टार्टअप फाउन्डरलाई इन्भेस्टर्स पाउन गाह्रो छ तर ट्रेन्ड चेन्ज भइरहेको छ इन्भेस्टर पाइरहेको छ एन्जल इन्भेस्टर व्हाटएभर तर एकदम प्रुडेन्ट हुनु एकदम इम्पोर्टेन्ट छ कि पैसालाई राम्रो नेपाल जस्तो ठाउँमा नेपाल भन्दा म नेपाल मात्र हैन ग्लोबली भन्छु इन्डियामा अब अस्ति भर्खर 2-3 कम्पनीजको भ्यालुएसन इन्भेस्टरले 10 टाइम्स स्ल्यास गरिदियो कि 50 बिलियन $30 बिलियन कम्पनीको 3 बिलियनमा झार्दियो 5 बिलियनको 500 मिलियनमा सेकेन्ड राउन्ड अफ इन्भेस्टमेन्ट उठाउन गाह्रो छ कि इफ यु आर नट डुइङ थिङ्स राइट अनि डोन्ट फोकस अन त्यो हुन्छ नि फ्ल्यासी थिङ्स मात्रै एकदम पैसा खर्च गरेर ट्राई टु बिल्ड द प्रोडक्ट बेटर ट्राई टु बिल्ड द कम्युनिटी बेटर ट्राई टु प्रोभाइड बेटर भ्याल्यु होइन जे गर्नु छ भित्र बसेर काम गर्नु इज इम्पोर्टेन्ट त्यो हामीले लर्न गरेको किनभने हामीले यत्रो इभेन्ट गऱ्यो होइन गरिदिउँ ल पैसा छ अब मार्केटिङै चाहिएछ ल गरिदिउँ खालको भयो त्यो पछि चाहिँ हामीले रियलाइज गरेको वी निडेड फाइनेन्स म्यानेजर भनेर कि कहाँ खर्च भयो थाहा छैन त्यो चाहिँ हो एकदमै अनि यो कुरा पनि एकदम इम्पोर्टेन्ट सो इन्भेस्टर्स आएपछि एउटा त आफूलाई त्यो आफूले गरिरहेको कामलाई भ्यालिडेसन भन्दा मैले गरेको अरूले ट्रस्ट गर्छन् अर्को भनेको चाहिँ त्यो एउटा सेफ्टी नेट पनि भयो अनि त्यो हुने बित्तिकै यु वान्ट टु डु मोर यु वान्ट ट्राई मोर यु क्यान हायर मोर तर एउटा के पनि आउँछ भन्दाखेरि अर्को साइड पनि आउँछ कि यु स्टार्ट इन्भेस्टिङ मोर देन यु निड होइन यु वान्ट टु डु अ लट अफ थिङ्स द्याट यु सुड नट बी डुइङ होइन अनि इभन इन्भेस्टर्स त्यही अब मार्केटिङ जस्तो चिजमा त्यो फ्ल्यासी चिजहरूमा धेरै खर्च गरिदिने जस्तो मान्छे नै हायर गरिदिने अब पहिला त अब हायर गर्ने चार्जर सोच्नु पर्थ्यो अब त्यो हायर गर्ने जस्तो मान्छे नै हायर गर्न थालेपछि फेरि जस्तो मान्छे नै आउँछ कि हामीले जति फिल्टर गर्दैन ल भरेर 80,000मा आएछ ल 9,000मा आऊ भनेर भन्न थाल्यो भने देन थिङ्स त्यो टिम पनि त्यति राम्रो भन्दैन अर्को भनेको चाहिँ आई थिङ्क त्यो पनि हुन्छ यो त्यो को फाउन्डर्सहरूको प्राइड पनि एकदम त्यो उस पनि बढ्छ कि दे आर इन्भेस्टमेन्ट ल्याएपछि त्यो हुँदो रहेछ कि अलिकति भयो नि इन्भेस्टमेन्ट ल्याएपछि भन्दा नि द वे द कम्पनी स्टार्ट्स ग्रोइङ अनि त्यो भुइँमा खुट्टा हुनु चाहिँ त्यस्तो त्यो चाहिँ हुनु हुँदैन रहेछ यु हेभ टु बी ग्राउन्डेड अनि इन्भेस्टर्स विल एक्चुअली ब्रिङ यु ब्याक टु द ग्राउन्ड होइन एक दिन तर हाउ डु दे ब्रिङ ब्याक टु ग्राउन्ड होइन अब कम्पनी कम्प्लायन्स हेरेर कम्प्लायन्स होइन अब कस्तो हुन्छ भन्दाखेरि दे वान्ट फ्यु थिङ्स नि अब स्ट्रक्चरमा हुनु पऱ्यो दे वान्ट रिपोर्टिङ एन्ड अल दोज बट दे अल्सो वान्ट मनी ब्याक एट सम पोइन्ट अफ टाइम नि अनि इफ यु आर नट अब सुरुमा त वी हेभ दिस मार्केट साइज इन्डियामा मेनली यो हुन्छ है इन्डियामा द 1.2 बिलियन पपुलेसन किन म इन्डियामा साथीहरूसँग धेरै उसो अब पपुलेसन छ उनीहरूले यति यति कमाउँछ भने आउँछ इन्डियामा मोर देन 10-15% अफ पपुलेसन लेस देन 10-15% अफ पपुलेसन एक्चुली पेज कि इन्डिया डजन्ट पे भन्ने ट्यागलाइन छ नि अनि त्यो हामीले सुरुमा पिच गर्दाखेरि यति 1-2 वर्षमा हामी यति कमाउँछ 3 वर्ष त्यो कुनै स्टार्टअप्सको नि हुँदैन कि 99% स्टार्टअप्स हुँदैन अनि जब हुँदैन नि दे केम इन सिङ द्याट भिजन सिङ दोज नम्बर्स नि होइन त्यसपछि अनि रमाइलो गरिरहेको थियो एक दिन त देयर विल रियालिटी चेक नि यु हेभ टु डु थिङ्स द्याट एक्चुली हेज टु बी डन यु हेभ टु टेल द ट्रुथ होइन त्यो टाइममा अनि देन यु अनि त्यो भएपछि दे विल ब्रिङ यु डाउन टु द ग्राउन्ड कि अनि एक्चुली द्याट इज रिक्वायर्ड एज वेल होइन त्यो चाहिँ हो रियालिटी चेक दिन्छ रियालिटी चेक अफकोर्स पैसा लगाइसकेपछि त अफकोर्स यु आफ्नो आरओआई त खोजिहाल्छ होइन युआर अकाउन्टेबल पनि नि त यो हामी जस्तै कम्पनीको नि क्यारेक्टर चेन्ज हुन्छ कि यङ हुँदाखेरि एकदम त्यो हुन्छ नि एकदम त्यो उस हुन्छ अलिकति उस भएपछि दे ट्राई टु बी लिटल हुन्छ नि अलिकति अब फर्मल कपडा लाएर हिँड्ने भनौँ न अनि त्यसै त्यो थर्ड आउँछ नि थर्ड पार्ट वेयर यु आर अर्निङ यु एभ्रीबडी नो यु त्यो टाइम चाहिँ इज द मोस्ट ब्युटिफुल टाइम द्याट एभ्रीबडी वान्ट्स टु बी देयर गेट देयर तर अब It's very interesting to know your journey so far. It's been very organic. तर अहिले आएर त he's not only been taking investments but doing investments as well. होइन so अघि नै हामी कुरा गरिरहेको थियौँ नि यो you've invested in a company भनेर त्यसको बारेमा के भनौँ मैले चाहिँ one of the largest investment that I have done is in कारोबार होइन कारोबार चाहिँ नेपालको डिजिटल खाता हो अनि what they are trying to do is एसएमएज र एमएसएमएज भन्छ सो त्यो लेभल र मम एन्ड पप्सअपहरूको लेभलमा चाहिँ उनीहरूलाई चाहिँ फर्स्ट थिङ भनेको चाहिँ फाइनेन्सियल नलेज हुँदैन कति प्रफिट भन्छ कति लस भइरहेको छ मैले कति कमाइरहेको छु त्यो राख्ने ठाउँ हुँदैन कि त्यो एउटा देख्ने बित्तिकै क्या अब तपाईँले घडी हुन्छ नि तपाईँको घडी हाम्रो त्यो
त्यसलाई के भन्छ फिटनेस ट्र्याकर मान्छेहरूलाई 3000 स्टेप्स रन गर्नु छ मैले हिँडेँ भने वेट घट्छ भनेर थाहा हुन्छ कि गर्दैन तर फिटनेस ट्र्याकर लाउने बित्तिकै के हुन्छ भन्दा दे स्टार्ट सेङ अब म 2500 स्टेप्स हिँड्यो भने म घट्छु म 1000 स्टेप्स हिँड्यो भने घट्छु त्यो भिजुअलाइजेसनले के गर्छ भन्दाखेरि अर्जेन्सी टु एक्ट दिन्छ कि जब त्यो सानो सानो पसलहरू यो एमएसएमइजहरूले आफ्नो फाइनेन्स भिजुअलाइज गर्न थाल्छ नि दे स्टार्ट टु वर्क एक्ट अपन इट के गऱ्यो भने मलाई बढी फाइदा हुन्छ त्यो कन्सेप्टले चाहिँ कारोबार सुरु भएको है यो सुरु चाहिँ समीरले आफ्नै ड्याडीको पसलबाट सुरु गरेको द नेक्स्ट थिङ वाज अब मान्छे पे गर्न आयो खाता हेर्दा खाता बुक पल्टाउँदा देख्दै नदेख्ने त्यसलाई सजिलो गरौँ भनेर सुरु भएको हो अनि इट डज अ लट अफ थिङ सजिलोसित एसएमएसबाट पे गर्नेदेखि लिएर इट डज अ लट अफ थिङ है त्यो नै हो कारोबार बट देन नाउ मोर देन 1 लाख SMEs in Nepal, MSMEs use it within 1.5 years. It's growing at a tremendous pace. And I invested in Karobar because I actually, I thought this idea would work, you know? And it has business potential. Pani. The second thing is, मैले समीरलाई भेटेपछि स्टार्टअप अवार्डमा मैले मेन्टर गरेँ त्यसपछि आफ्टर स्टार्टअप अवार्ड दे वन द स्टार्टअप अवार्ड अनि त्यसपछि उसको स्ट्रगल उसले कसरी यो बनायो किन बनाएर ऊ जस्तो मान्छे छ नि इज भेरी जेन्युन इज भेरी हम्बल त्यो देखेर चाहिँ खास इट वाज मोर लेस अफ अ कारोबार एन्ड मोर अफ समीर द्याट आई इन्भेस्टेड इन होइन अनि उसले प्रमिस गरेको सबै प्रमिस भन्दा नि देयर इज त्यो माइलस्टोनहरू हुन्छ नि ऊ चाहिँ सबै माइलस्टोनहरू हिट गरिरहेको छ 1 लाखको माइलस्टोन हिट गरे इज टार्गेटिङ फर 2 लाख युजर होइन त्यो चाहिँ भइरहेको छ सो त्यसरी इन्भेस्ट गरेँ अ लट अफ टाइम्स म यति प्राउडली किन भन्छु भन्दा आई एम भेरी प्राउड अफ द कम्पनी कि आफैले बिल्ड गरेको कम्पनीमा नि आई एम प्राउड होइन बेदमा but I'm equally proud of Karobar because I have invested in it and the way things are being done there and it's एकदम interesting छ के अहिले So what's that interesting part? They actually experiment a lot of things है अनि मैले समीरलाई जहिले पनि के भन्छु भन्दाखेरि हामीले चाहिँ बेदमा कतिचोटि चाहिँ वी आर भेरी कसियस अनि वी डिडन्ट ट्राई फ्यु थिङ्स होइन जुन चाहिँ हामीले पछि लाग्यो वी सुड हेभ ट्राइड होइन माइट बी वी वुड हेभ फेल्ड तर वी सुड हेभ ट्राइड त्यो प्रिभिलेज पनि थिएन होला हामीलाई कारोबारलाई चाहिँ त्यो प्रिभिलेज छ कि मैले जहिले पनि के भन्छु भन्दा तिमी एकदम डराएर नगर किन युआर स्टार्टअप तिमीभन्दा ठुलो धेरै पैसा भएको ठुलो आयो भने दे क्यान इजिली क्याप्चर द मार्केट सो अलवेज बी फास्ट अर्को भनेको अलवेज डोन्ट फियर टु एक्सपेरिमेन्ट अनि डु इट त्यो सानोतिनो फेलियर्सहरू भइरहेको छ इफ यु एक्सपेरिमेन्ट कहिले काहीँ नहुनसक्छ तर बी इनोभेटिभ अनि मुभ फास्ट अनि एक्सपेरिमेन्ट भन्नु पनि त्यो चाहिँ आफूले सिकेको कुरा सर्टेन कुरामा चाहिँ इन्भेस्टर्सहरू आएपछि म त आइ एम भेरी इन्ट्रेस्टेड इन कारोबार त्यो भएर म पर्सनली पनि उसलाई मेन्टरिङ गर्छु कि कम्पनीलाई पनि इट्स यो पर्सनल इन्भेस्टमेन्ट नट फ्रम द वेद होइन इट्स माई पर्सनल इन्ग्रेल्सबाट इन्भेस्ट होइन कि होइन पर्सनल So whatever you were expecting from your investor and तिमी डराएको कुरा वेदमा डराएको कुराहरू जुन पनि थियो त्यो एक्सपिरियन्सले लिएर you were supporting समीर भनौँ न कारोबारमा सो यस्तो यस्तो हुनसक्छ हामीले यो गरेन सो यसलाई चाहिँ यो सपोर्ट दिउँ भनेर and that's how it's also rapidly growing. It's rapidly going. अब I am not saying in terms of revenue किन भन्दाखेरि we are pretty sure certain times कारोबारले गर्दैन they just started monetizing and एकदमै राम्रो मोनेटाइजेसन भनेको सब्सक्रिप्सन बेसिस अहिलेको लागि सो दे जस्ट स्टार्टेड मोनेटाइजेसन एन्ड इट वाज अ भेरी गुड 2 months भन्छु म सुरु गर्ने बित्तिकै ट्रायल हुने भयो ट्रायल अब चाहिँ एक्चुअली मान्छेहरूले पैसा त्यसमा कारोबार गर्न राख्न थालिसकेपछि सो त्यो चाहिँ हाम्रो लागि एकदम आई ओपनिङ मोमेन्ट थियो कि सो यस्तै टाइपको कम्पनी इन्डियामा दे आर नट डुइङ भेरी गुड खाता बुक भन्ने छ दे आर भ्यालुड एट $4-5 billion बट दे आर नट अर्निङ एनिथिङ अनि इन्डियाको लागि $4-5 billion भनेको रेभेन्यू भनेको $4-5 billion भ्यालुएसन दे आर नट अर्निङ अनि त्यहाँ चाहिँ त्यो पछि चाहिँ के भन्दै चल्न आएको थियो मैले इन्डिया डजन्ट पे अनि त्यो त हामीले पनि वाटर टेस्ट गर्नु पऱ्यो तर नेपालमा चाहिँ एक्चुअली हेर्दाखेरि पे गर्दो रहेछ मान्छेहरूले तर त्यो एउटा रेभेन्यू मोडल भयो वी क्यान फिगर आउट अ लट अफ रेभेन्यू मोडल्स होइन कारोबारले जसरी गरिरहेको छ जत्रो युजर बेस बनाइरहेको छ अनि लाइक अघि भने जस्तो बङ्गलादेशमा दे स्टार्टेड पाइलटिङ एट लिस्ट अनि दे हेभ भेरी बिग एउटा त के भन्दाखेरि ठुलो भिजन हुनु पऱ्यो त्यहाँ ट्रस्ट पनि गर्नु पऱ्यो नेपाल इज टु स्मल अफ अ मार्केट फर एनी स्टार्टअप्स म त त्यही भन्छु टु स्मल अफ अ मार्केट एज एन मान्छे धेरै छन् इकोनोमी त्यति ठुलो छन् अनि एउटै कुरा इन्डिया र नेपालमा अलिकति ट्विक गऱ्यो भने चल्छ एउटै कुरा नेपाल र बङ्गलादेश इन्डोनेसियामा एउटा ट्विक गऱ्यो भने चल्छ भने वाइ आर वी नट इमेजिनिङ अब बङ्गलादेशबाट पठाउ आएर हाम्रो देशमा चल्छ भने हाम्रो देशबाट बङ्गलादेशमा गएर किन चल्दैन इन्डोनेसियाबाट प्रडक्ट आएर हाम्रो देशमा चल्छ वाइ आर वी नट एमिङ टु किन हामीसँग टेक्निकली हामी वी आर स्केल्ड होइन अझ हामीलाई कति कुरामा फाइदा छ बिकज यहाँको अझै पनि मार्केट चिप छ होइन
सो वाइ आर यु नट एमिङ फर द्याट भन्ने चाहिँ तर अघि नै हामीले इनिसियली कुरा गर्दाखेरि पनि नेपालभन्दा बाहिर गएर हामीले कुनै अर्गनाइजेसन खोल्छु अथवा त्यहाँ एउटा सेल्स अफिस नै राख्छु भनेर भन्दाखेरि पनि त्यो किसिमको पोलिसी लेभल लिमिटेसन्स छ नि त होइन त्यो चाहिँ छ है तर वी क्यान अलवेज फाइन्ड अ वे अराउन्ड जस्तै हामीले डिलरसिप मोडलमा काम गर्नु you're connecting the dots कि this is what I want to do now यहाँ यस्तो गर्ने अनि यस्तो गर्ने it's very interesting के मलाई अघिदेखि लागिरहेको कुरा चाहिँ नि उसले सोच्ने होइन तिमीले सोच्ने जुन प्याटर्न छ नि so these are the point wise and connecting every dot in a way that everything aligns together. I want to do this, I want to do this, I want to do this, so I have to do this and then this and then this when so that is what I felt right? Am I right or wrong? त्यो चाहिँ हो दाइ इभन पर्सनल लाइफमा हेर्नु भने आई हेभ अलवेज बिन फोकस अन वान थिङ कि अब आई डु अ लट अफ थिङ्स होइन तर अब त्यही अब मैले अप्सनल म्याथ गाह्रो हुँदा हुँदै बिकज आई वान्ट टु बी कम्प्युटर इन्जिनियर अनि त्यसको लागि के गर्नुपर्छ भनेर आई वाज फिक्स अनि कम्प्युटर इन्जिनियर किन बन्ने भन्दाखेरि आई वान्टेड टु बी मैले प्रोग्रामिङ गर्थेँ आई वान्ट टु स्टार्ट माई ओन कम्पनी कि सफ्टवेयर कम्पनी अनि त्यसरी नै अनि वाइ वी यो सबै आई एटलिस्ट 3-4 इयर्सको लागि चाहिँ आई हेभ फ्यु थिङ्स द्याट आई थिङ्क मस्ट बी डन अनि त्यसलाई कसरी गर्नु त विल फाइन्ड अ वे आउट अब 100% नभए नि 80% इज गुड इनफ के कहिलेकाहीँ चाहिँ एक्ज्याक्टली So we were talking about your team. So you have invested in a new company and you have Veda pani cha. So how big is the team? And the team, what is the age group? I'll say we are 80 plus team. We 80 plus. I'm 90s I'm already got so we are placed in 3 I'm 3 cities ma chu team as in team एउटा पोखरा एउटा चितवन एउटा काठमाडौँ चाहिँ हाम्रो मेन अफिस हो मोर देन 60 पिपल आर इन द सेम अफिस त्यो बाहेक डिलरसिप टिम भनेर जसलाई हामीले पे गर्दैनौँ त्यो टिम चाहिँ नेपालभरि नै छ त्यो ठाउँमा 48वटा डिस्ट्रिक्ट्समा छ मोस्ट अफ देम आई थिङ्क एभरेज एज ग्रुप भनेको 24 हाम्रोमा 24-25 होला डेजको एभरेज इज 24 so there are people एकदम we are very young cream of the cream मान्छेहरु तर we have people like मैले भने नि हाम्रो director of growth who she is very senior she is more experienced than us है अनि उहाँ नै हाम्रो टिममा अलिकति अब we have other people पनि हामीभन्दा senior most of them are kind of advisors हैन त्यस्तो छ दाइ सो आई थिङ्क द एभरेज इज 25 तर एउटा के भन्दाखेरि हामीभन्दा धेरै एक्सपिरियन्स भएको जस्तै मैले भने फाइनेन्समा अब सिए लेभलको मान्छे चाहिन्छ अब कम्पनी ठुलो भएपछि यतापट्टि अपरेसन ठुलो अर्गनाइजेसन रन गरेको मान्छे चाहिन्छ होइन सो यार अब एचआर ठुलो कम्पनीको रन गरेको मान्छे चाहिन्छ बिकज स्टार्टअप्स एक्ज्याक्टली व्हेन यु हेभ टिम साइज अफ मोर देन लाइक 60-70 पिपल अफ कोर्स यु निड पिपल who can sort of handle सबैको एक्सपेक्टेसन्स फरक हुन्छ सबैको फेरि अब एभ्री डे डिमान्ड चेन्ज हुन्छ अनि फेरि यो माइक्रो म्यानेज गर्ने बानीलाई चाहिँ बिग्रिन्छ कि अब देयर आर लट अफ लिडरसिप टाइप्स होइन म चाहिँ के मान्छु भन्दाखेरि यु डोन्ट नो एभ्रिथिङ यु जस्ट निड टु नो को चाहिँ राइट मान्छे हो को के काम गराउनलाई अनि अब गुड लिडर्स सेट एन एक्जाम्पल ग्रेट लिडर्स डेलिगेट होइन अनि धेरै जस्तो मान्छेहरू ठुलो बनाउन सक्दैन किन भन्दाखेरि दे आर भेरी मच इन्टु माइक्रो म्यानेजमेन्ट कि आफूले गरेको बाहेक अर्काले गरेको कामै मन नपर्ने अनि कहिलेकाहीँ बिगार्छ ठिकै छ बट देन यु हेभ टु लुक एट बिगर थिङ्स भन्ने त्यो माइन्डसेट हुँदैन कि दिनदिनै हाम्रो पहिला हुन्छ किराना पसलहरूमा भाटबडी जत्रो पनि हुनसक्छ तर कुनै किराना पसल किन रहन्छ भन्दाखेरि त्यो बिगर थिङ्क गर्ने म यो चिज अरूलाई सिकाएर डेलिगेट गरिदिन्छु अथवा मभन्दा बेटर मान्छे अरूलाई ट्रस्ट नगर्ने चाहिँ माइक्रो म्यानेजर्सहरूको प्रब्लम अनि आफू चाहिँ अलिक ठुलो गर्छु बरु म 2टा पसल खोल्छु योबाट 2टा मान्छे राख्छु अनि म माथिबाट हेर्छु अनि त्यो 4वटा भएपछि म त्यो 4वटा पसल नै हेर्ने गर्छु म अर्को फिल्डतिर लगानी गर्छु त्यो द्याट इज द माइन्डसेट नै अनि हामीले देखेँ के भन्दाखेरि इफ पिपल आर एक्सपर्ट इन देयर फिल्ड्स होइन इफ दे नो समथिङ उनीहरूलाई ल्याउनु र उनीहरूलाई ल्याएर चाहिने रिसोर्सेस दिनु सो द्याट दे क्यान देमसेल्स बी लिडर्स अनि आफूले चाहिँ माथिबाट हेर्ने मात्र कि राइट चिज राइट मान्छेलाई डेलिगेट गर्ने सो द्याट दे क्यान लिड अनि उनीहरूको अन्डर नि लिडरसिप्सहरू आउँछ कि त्यो टाइपको भयो भने चाहिँ कम्पनीहरू बढ्न सक्छ अनि यो बन्यो भने कर्पोरेट मोडमा पनि जान सक्छ तर जति माइक्रो म्यानेज गर्नु खोज्यो सानो कुरामा पनि हेर्न थाल्यो भने अलिक गाह्रो हुन्छ स्किल गर्न यो मैले धेरैलाई पनि भन्छु कि यो हामी धेरैमा देखेँ मैले प्रोग्रामर्स मात्रै भएर खोज्ने कि म्यानेजरमा जाऊ सिक बरु कोर्सेसहरू तिमीलाई भन्दा जान नखोज्ने किन भन्दाखेरि दे आर सो मच इन्टु प्रोग्रामिङ किन भन्दा वेन यु एक लेभल माथि गएपछि बल्ल देखिन्छ कि ठुलो भिजन के अनि हुन्छ नि अब घर बनाउँदाखेरि जसले इट्टा लाउनुहुन्छ मलाई इट्टा मात्र लाउन आउँछ कि
होइन प्लास्टर गर्न आउँदैन होइन मतलब प्लास्टर गर्न आउँदैन तर अब घर त्यो अब भन्छौँ नि हामीले के अरे जसले ठेक्का लिनुहुन्छ उहाँलाई त कुन इट्टा लाउनु पर्ने कहाँ प्लास्टर दिस इज अ बिगर भिजन आर्किटेक्टले त्योभन्दा बेटर भिजन देख्छ कहाँ कलर लाउनुपर्छ कहाँ के गर्नुपर्छ सो त्यो लेभल हुन्छ कि सो यु हेभ टु एउटा आफ्नो पोख्त भएपछि यु हेभ टु लेभल अप के अनि त्यो लिडरसिपमा नि हुन्छ लिडरसिपमा आफूले सबै माइक्रो म्यानेज गर्ने भन्दा यु हेभ टु बी अ डेलिगेटर अनि फाइन्ड राइट पिपल फर डुइङ द राइट जब अर्को भनेको चाहिँ ग्रेट लिडर्स क्रिएट मोर लिडर्स कि त्यो चाहिँ हो अनि त्यसको लागि ट्रस्ट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ ग्रेट लिडर्स क्रिएट मोर लिडर्स amazing Great it's quote, great great quote. it's great to hear all these things के like तिमीले कस्तो मजाले है हैन like he has all these things like pointed down in his head के like यो thorough conversation सुन्दाखेरि it looks like he came up with the question and यो क्वेशनहरु manipulate गरेर चाहिँ you ask me this question I'm going to answer this भनेर all connected के so त्यो टिमको कुरा गर्दाखेरि I just have एउटा curiosity because age group is 24-25 भनेर भन्यो नि which is very young age group हैन अनि अहिले युथहरु त धेरै बाहिर जान खोजिरहेछ नि त हैन हामीले इनिशियली अलिकति यो टपिकमा पनि सोचेको थियौ सो lot of people they want to go abroad they don't want to stay in Nepal उनीहरुले अपर्च्युनिटी देखेन भनेर भनिरहेछ whereas you have a team of 80 people and Kathmandu मात्र 68 person working with you as a team and all age group is 24-25 I'm sure hopefully as a Nirdeshको यो स्टोरी सुनिसकेपछि नि at least एकजना मान्छेले पनि हैन तिम्रो स्ट्रगल्स तिम्रो सक्सेस स्टोरी तिम्रो अर्ग्यानिक ग्रोथ र तिम्रो जुन माइन्डसेट छ नि त्यो बुझेर म पनि गर्न सक्छु नि त नेपालमा ट्राई गर्यो भने म पनि ट्राई गरौँ न गर्यो भने त हुँदो रहेछ नि भन्ने खालको एउटा एकदम के भन्छ नि पुख्त एक्जाम्पल चाहिँ नि आई थिङ्क यु आर वान अफ देम इन द यङ लट द्याट आई हेभ सिन सो हामीले त्यो लास्ट हाम्रो पडकास्टमा पनि हामीले प्रणयनासँग कुरा गरेको थियौँ अनि प्रणयना अल्सो वाज अब्रड त्यहाँबाट फर्केर आएर नाउ सी हेज हर आफ्नै के जीवालय हो कि जीवियालय हाइभलय भन्ने खोलिरहेको छ वेयर सी ट्रेन सफ्ट स्किल्स होइन सो निर्देश चाहिँ बाहिर गएको छैन इट ओन्ली भिजिट्स बाहिर गएको छु आई गो देयर टु लर्न होइन सो त्यो बाहिर भएको एज ग्रुपलाई हामीले नेपाल ल्याउनलाई या त मोटिभेट गर्नलाई के गर्न सक्छौँ होला अब यो दुईवटा माइन्डसेट हो टु स्कुल्स अफ थट एउटा चाहिँ बाहिर जान दिनुहुन्न भने एउटा बाहिर गएकोलाई फिर्ता ल्याउनुपर्छ भन्ने कि त्यही फिर्ता ल्याउन के गर्नुपर्छ व्हाट डु यु बिलिभ इन बाहिर जानै दिनुहुँदैन कि यस्तो कि त एउटा इक्जाम्पल दिउँ है नेपालमा अब सबै आइटीको मान्छेहरू यहाँ बस्ने भए जबै हुँदैन कि फर्स्ट थिङ जब त्यति जब हामी दिन सक्दैन कि सो बाहिर गएको ठिक हो नि बिकज दे आर सेन्डिङ मनी टु नेपाल सेकेन्ड भनेको चाहिँ सेक्टर वाइज पनि इफ दे वान्ट टु गो अब्रोड अनि हामीले रोकिदियो भन्दा दे आर डिमोटिभेटेड वी डु नट वान्ट डिमोटिभेटेड यङ पिपल के यङ पिपल डिमोटिभेटेड यङ पिपल आर भेरी डेन्जरस के होइन निक्लिन्छ क्या त्यो होइन त्यही भएर बाहिर जान दिनुपर्छ बिकज इट्स डेमोक्रेसी द्याट्स देयर चोइस होइन जानु पाउनु पर्ने अनि अर्को बाहिर गयो भने के भन्दाखेरि देल लर्न के अनि देल कम ब्याक एन्ड त्यो इकोसिस्टम बिल्ड हुन्छ अब एउटा मान्छे भनौँ 1000जना बाहिर गयो अरे त्यो मध्ये एउटाले युनिकर्न बनायो अरे अनि हि ब्रट द्याट मनी ब्याक इन्टु नेपाल फर इन्भेस्टमेन्ट त्यो 1000जना बढी गएको भन्दा बढी पैसा आउँछ खास भन्ने भए है त्यसरी पनि सोच्नुपर्छ तर दुई तरिकाको मान्छे गइरहेको थियो नि बुझ्नुपर्छ एउटा चाहिँ लेबर वर्कको लागि गइरहेको छ एउटा चाहिँ पढ्नको लागि गइरहेको छ पढ्नको मान्छेले आफ्नो लाइफ राम्रै बाँच्छ धेरै जस्तो होइन बिस्तारै पछि जति बस्छ त्यहाँ त्यति काम गर्छ त्यही पैसा त्यहीँ खर्च गर्छ अनि फर्केर आएर पनि भएन नि त होइन अब लेबरमा चाहिँ प्रब्लम देख्छु म चाहिँ खास लेबरमा जानु अगाडि जो चाहिँ लेबर काम गर्न जानुहुन्छ हाम्रो मिडल इस्टतिर उहाँहरूलाई चाहिँ अलिकति चाहिँ टेक्निकल स्किल दिएर पठाइदिनुपर्छ जस्तो लाग्छ कि त्यो ब्यारियरै बनाइनुपर्छ जस्तो लाग्छ जस्तै अब माइट बी कफी बनाउन सिक्ने अथवा माइट बी सानो कम्प्युटरमा एकाउन्टिङ सिस्टम चलाउन सिक्ने अथवा एउटा लेभल अफ सफ्ट स्किल चाहिँ नबोकिकन बाहिर जानेको जमात चाहिँ धेरै छ कि अब पढ्न जानेहरू चाहिँ पढ्न गयो दे आर स्किल 11-12 बच्चाहरू चाहिँ दे आर भेरी स्किल मलाई चाहिँ के लाग्छ भने 11-12 ब्याचलर्स पढ्ने बच्चाहरू पनि होइन एउटा लेभल अफ ट्रेनिङ एउटा लेभल अफ माइन्डसेट लिएर जाँदैन क्या त्यो पनि हो एक्सपिरियन्स नै नबोकिकन बाहिर गयो भने होइन केही चिजमा त एक्सपिरियन्स लिएर जाऊ एक्सपिरियन्स नै नलिकन बाहिर जाँदाखेरि के हुन्छ त यु विल एन्ड अप इन सम रेस्टुरेन्ट यु विल एन्ड अप इन सम ग्रोसरी स्टोर होइन मार्टमै त बस्ने खालको काम पाउँछ नि इनिसियली स्टुडेन्ट्सहरूले पाउने जब त्यस्तै खालको हुन्छ त्यस्तै हुन्छ तर आई हेभ सिन के स्टुडेन्ट्स होइन हुभ वर्कड
पार्ट टाइम फुल टाइम यहीँ काम गरेर सर्टन एक्सपिरियन्स लिएर यहीँबाट बाहिरको कम्पनीमा अप्लाई गरेर फुल टाइम हायर भएर के अरे मतलब एउटा सर्टन डिलमा नै बाहिर गएको पनि केसेसहरू छन् त्यस्तो पनि छ अहिले त यु क्यान एक्चुली भनौँ स्टुडेन्ट होइन भने पिआर नै यहाँबाट एप्लाई गर्नु सक्छ अस्ट्रेलियाको त्यो स्किल नेपालमा एक्वायर गर्न सकिँदैन र नेपालबाट बाहिर एक्वायर गर्न सकिँदैन भन्दा पनि आई थिङ्क द एजुकेसन इज भेरी डिफ्रेन्ट किनभने म एमआइटी बुट क्याम्प र एलपी गरेर चाहिँ के थाहा भयो भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम ब्याचलर्समा मान्छेहरू किन बाहिर जान्छ भन्दा एउटा चाहिँ बाहिर जान्छ तर हामीले आफ्नो इन्डस्ट्री पनि अपग्रेड गरिरहेको छ कि यहाँको ब्याचलर्स पढ्नु र बाहिरको ब्याचलर्स पढ्नु एटलिस्ट टेक साइडमा इट्स कम्प्लिटली डिफ्रेन्ट के होइन त्यो पनि वी आर द्याट बिहाइन्ड अनि हाम्रो देशमा कलेजेसहरू स्ट्रगल गरिरहेको छ बिकज मान्छेहरू बाहिर गइरहेको छ भन्ने कुरा छ है हो मान्छेहरू बाहिर जान्छ कति मान्छे राम्रो पढाइ नपाएर पनि जान्छ कि एआईको एउटा पनि कलेज थिएन एआई पढ्नु मन लाग्ने मान्छे कहाँ जाने त बाहिर जानु त नि केयुले खोल्यो भर्खरै है अनि अर्को भनेको चाहिँ एकदम हाम्रोमा त्यो एउटा फिल्डबाट अर्को फिल्डमा जम्प गर्न नमिले त्यस्तो कुराहरू पनि छ कलेज तर कलेज आफू पनि अपग्रेड भइरहेको छ नि त्यो चाहिँ कहिले पनि कलेजेसको फाउन्डर्सहरू देख्दैन कि होइन त्यो पनि देख्नुपर्छ अर्को भनेको चाहिँ बाहिर जाँदाखेरि मैले भने लेबर वर्क गर्न जानेहरूलाई एटलिस्ट कम्प्युटर सिक्यो भने अलिकति माइट बी देल इन्ड अप इन के अरे त्यो फ्रन्ट डेस्कमा यताउता त्यस्तो हुनसक्छ अब स्टुडेन्टहरू त पढ्नलाई गएको हुन्छ अब उनीहरूले पनि अब माइट बी कम्प्युटर ट्रेनिङ गरेर आइटी पढ्न जान लाग्यो कम्प्युटर ट्रेनिङ गरेर गयो भने प्रोग्रामिङ सिकेर गयो भने होइन साइन्स पढ्ने जस्तो बाहिर गएर म पढ्छु अनि सिक्छु भन्ने जुन मेन्टालिटी भएको मान्छेहरू हुन्छ नि त्यो ग्रुप त्यो चाहिँ कम छ जस्तो एकदमै कम छ फर्स्टमा बाहिर गएर नेपालको एजुकेसनले मलाई चाहिँ पुगेन होइन यहाँको स्ट्यान्डर्ड पुगेन म बाहिर गएर लिन्छु भन्ने खालको त कमै होला त्यो माइन्डसेट चाहिँ कम छ तर त्यो पनि छन् छ तर एउटा कुरा चाहिँ व्हाट आई थिङ्क इज दुईवटा कुरा छ त यहाँ एकदम इम्पोर्टेन्ट दुईवटा कुरा अनि आई थिङ्क यो चाहिँ एकदम जे कुरा पनि हामी वी आर अल वुमेन्स होइन वुमेन्स भनेको एभ्रिथिङ इज रिलेटेड टु हाउ वी थिङ्क इमोसन्स एट द एन्ड अफ द डे हाम्रो त बडी इज नथिङ होइन सबै दिमागले हुने हो हामी जुन जेनेरेसन जन्मिए नि त्यो जेनेरेसन अझै हामीभन्दा अगाडि जेनेरेसन पैसै कमाउनुपर्छ पैसा नै सबभन्दा ठुलो कुरा हो त्यो बाहेक केही नै नभए माइन्डसेटले मोटिभेट गरेको धेरै मान्छे छ अनि सेकेन्डमा के आउँछ भने फ्यामिलीले त्यसै मोटिभेट नेपालमा पैसा छैन भन्ने पनि त्यो दुइटा माइन्डसेट के जोडिन्छ कि अनि उनीहरूलाई इजी वे आउटै बाहिर लाग्छ अर्को के छ भन्दाखेरि सोसाइटीले दिएको सबैभन्दा ठुलो कुरा हामीलाई भनेको चाहिँ फ्रिडम हो कि जसलाई पनि एज वुमेन्स सबभन्दा ठुलो कुरा हो कि फ्रिडम हो होइन नि म तपाईँलाई म तिमीलाई अब मेरो एक्जाम हो म तिमीलाई 100 वर्ष जेल राखिदिन्छु 50 वर्ष जेल राखिदिन्छु तर म तिमीलाई $1 बिलियन दिन्छु भने त आइड रादर चुज हुन्छ नि फ्रिडम होइन त्यो दुइटा मात्रै चुज गर्नु पर्यो नेपालमा चाहिँ फ्यामिली सोसाइटी त्यो फ्रिडम दिन्न कि त्यसको लागि कति धेरै जान्छ कि हामी चाहिँ कमाउनलाई बाहिर जानलाई मात्र जान्छ भन्छु एउटा चाहिँ सबैले अब कति नै बुझ्छ र 10-11 को बच्चाहरूलाई पैसा कमाउनु पर्छ नेपालमा पैसा कमाइन्न अनि नेपालमा पछि पनि पैसा कमाउन सक्दैन भने माइन्डसेट राखिदिने फ्यामिली सोसाइटीले त्यो राख्ने बित्तिकै उनीहरूको त थट्स माइन्डसेट नै डिफ्रेन्ट हुन्छ नि यो चाहिँ चेन्ज गर्नुपर्छ कि हामीले एटलिस्ट हाम्रो चेन्ज अर्को भनेको चाहिँ फ्रिडमै छैन फ्रिडम नभएपछि उनीहरू के देख्छ भन्दाखेरि धेरैसँग कुरा गर्दाखेरि के थाहा हुन्छ भन्दाखेरि दे वान्ट फ्रिडम फ्रम देयर फ्यामिलिज फ्रम देयर हुन्छ नि वाट एभर सोसाइटी अथवा इभन हरेक तरिकाबाट फ्रिडम यो दुइटाले पनि मोटिभेट गरेको चाहिँ छ एकदमै अनि हामीले फ्रिडमको साइड चाहिँ हेर्दिनँ तर फ्रिडम इज अल्सो वान अफ द थिङ्स द्याट एक्चुली मोटिभेट पिपल लिभिङ फ्रम टु लिभ द कन्ट्री के Ironically, हिजो भर्खर आई वाज टकिङ टु ए यङ गाई होइन सो हाम्रो इटरीबाट NYEF मेम्बर आउनुभएको थियो अनि उहाँ आफ्नो भान्जो लिएर आउनुभएको थियो कि अब के छ त प्लान भनेर सोद्धाखेरि के एसएटी गरेर आएको छु म युएस जान्छु भन्नुभयो कि एन्ड बिकज वेयर डुइङ द सेम पोडकास्टमा यो कुरा गरेर चाहिँ वाइ डु वान्ट गो टु युएस नेपालमै यति धेरै अपर्च्युनिटी छ वेयर एज योर आफ्नै मामा इज एन अन्टरप्रेन्योर होइन भनेर भन्दाखेरि हि जस्ट सेड मलाई फ्रिडम छैन होइन मलाई फ्रिडमै छैन म राति काम गर्छु भने मलाई घरमा फ्रिडम छैन होइन तर मेरो नेसेसिटी मेरो घरको पकेट मनीमा म बाँच्न चाहन्न एन्ड द्याट्स द मेन रिजन आई वान्ट गो अब्रड भनेर भनिरहेछ कि होइन सो आई वाज जस्ट रिलेटिङ हिजो भर्खरै यो कुरा भएको थियो कि मेरो त्यसैले सो फ्रिडम प्रब्लम तर है आज हामीले अस्ति एकचोटि पनि कुरा गरेको थियौँ कि नेपालमा बाहिरको जस्तो कल्चर छैन नि त एक हिसाबले अलिकति बाँधिएर राखेको हुन्छ नि त आफ्नो छोरा छोरीलाई होइन लाइक बाहिर कस्तो युजली कस्तो हुन्छ वेन यु 17-18 यु मुभ आउट अफ द हाउस होइन यु लिभ यर ओन लाइफ यु गो टु एनी सिटी यु वान्ट यु डु यर ओन थिङ यु मेक यर ओन लाइफ भन्ने त छोडी नै दिन्छ नि इफ देयर इज प्रब्लम यु कम ब्याक बट यु ट्राई एन्ड गो टु द डिफ्रेन्ट सिटी एन्ड ट्राई आउट डिफ्रेन्ट थिङ्स भन्छ
the struggle starts then and there नि Right. होइन जतिसुकै धनी बाउको छोरा होस् छोरी होस् होइन अनलेस दे आर प्याम्पर्ड एट अ लेभल होइन आई थिङ्क दे वर्क एट होइन स्टारबक्स यसोमा काम गरेर त्यहीँबाट पनि उनीहरूले जर्नी सुरु गर्छन् एन्ड देन द्याट स्ट्रगल लाइक रियली टिचेस देम टु हेभ अ डिफ्रेन्ट लेभल अफ माइन्ड सेट कि जुन नेपालको कन्डिसनमा हुँदै हुँदैन होइन स्कर्सिटी देखाउनु पर्यो त्यो गर् आई डोन्ट नो होइन बट त्यो लेभल अफ माइन्ड सेट नेपालमा हुनु राम्रो नराम्रो what do you think one side would say like you know we are very like culturally bound होइन हामी very family oriented त्यसो नगर्दै ठिक हो होइन बाहिरको मेन्टल हेल्थ केसेसहरू but त्यस्तै छ because they live alone and blah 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 होइन त्यसको डिफेन्स आफ्नो ठाउँमा छ तर एक हिसाबले नेपालको यङ जेनेरेसन होइन ले पाउनुपर्ने फ्रिडम नपाइरहेको पनि त केस छ नि त I think it has to be somewhere amalgamation of both. I don't know. Like, what do you guys think? यसो छ दाइले भन्नु यो कुरामा आई वान्टेड टच अप भने ठ्याक्क त्यो भनेपछि एउटा के भन्दाखेरि चाहिँ हामीलाई इन्फर्मेसनको अहिले त देयर इज इन्टरनेट अनि सबै नै एक्सेस छ जे पनि अनि के देखिन्छ भन्दाखेरि बाहिर यस्तो फ्रिडम छ यताउता छ तिनीहरूले देखिरहेको हुन्छ नि अनि त्यो यहाँ पाउँदैन बिकज हाम्रो देश नै त्यहाँ पुगेको छैन अनि त्यो दे डिजायर इट होइन अनि छोडेर जान्छ अनि अ लट अफ टाइम्स आई थिङ्क a lot of people struggle by the home sickness whatever fit in bhayena किन भन्दा they do not know actual grass is always greener on the other side नि हैन अनि बाहिर बच्चा पाउनेहरुलाई सोध्नु पर्छ के त्यो the struggle is real हैन बच्चै पाउँदैन किन भन्दाखेरि काम यता उताले गर्दाखेरि अनि a lot of societies चाहिँ अब कल्चरमा त्यति डेथमा जानु हुँदैन तर ब्यालेन्स चाहिँ हुनुपर्छ बाहिर धेरै सोसाइटिजहरु बिग्रेको त्यो कल्चर नभएर उनीहरुलाई केसेसमा ट्रस्ट छैन एकअर्कामाथि ट्रस्ट छैन हैन है हामी त हामी त ट्रस्ट गर्छ धेरै कुरामा हामी त ब्लाइन्डली ट्रस्ट गर्छ अनि त्यो प्रब्लमहरु चाहिँ बाहिर छ अनि अ लट अफ सोसाइटिज आर अहिले देखिँदैन दे आर ब्रेकिङ अपार्ट हैन अनि कति 30s 40s मा कुरा गरे भने अब हातदाइहरुसँग दे वान्ट टु कम ब्याक किन भन्दाखेरि नेपालमै ठिक छ यार त्यहाँ एटलिस्ट फ्यामिली हुन्छ साथीहरु हुन्छ त्यो अलिकति मेच्योर भएपछि त्यो बुझ्छ होला कि भने जस्तै द ग्रास इज अलवेज ग्रीनर अन द अदर साइड हैन त्यहाँ नजाउन्जेलसम्म त्यो क्रेभ भयो त्यहाँ गएर भोगिसक्यो पुग्यो त हुन्छ तर यु स्टक दैट फर सम रिजन एन्ड यु डोन्ट वान्ट टु कम ब्याक बिकज देयर इज नो सिस्टम देयर इज नो एन इन्फ्रास्ट्रक्चर केही पनि हुँदैन त्यहाँको त बानी लागिसक्यो तर यु वान्ट टु कम ब्याक यु कान्ट कम ब्याक के द पिपल आर काइन्ड अफ स्टक इन एउटा ह्याबिट अडप्ट भइसकेपछि then it's really tough to but there are a lot of people coming back and doing good things सन्दीप दाइ हेरे भने अध्ययन हैन अब STEM based education नेपालमा ल्याएर because he was working in aerospace industry which is a त्यहाँको लागि नि very reputed industry अनि a lot of people coming back doing things in Nepal and I think this is a very positive side अब हामीले ठ्याक्कै त भन्न मिल्दैन नि अब 20 years मा कस्तो हुन्छ नेपाल हैन 50 years मा कस्तो हुन्छ the only thing is if I'm here working here for doing something देशको लागि म अझै नि भन्दैन I'm working to do something for myself किन देशको लागि भन्ने अझै मेरो टाइम भएको छैन हैन तर then I hope मेरो लागि चाहिँ सबै कुरा राम्रो भइदियोस् इन्फ्रास्ट्रक्चर राम्रो भइदियोस् वर्कफोर्स राम्रोसित डेभलप भइदियोस् हैन सजिलो भइदियोस् बाहिरसँग कनेक्सन राम्रो भइदियोस् अनि आई स्टिल होप हैन त्यो साइडमा छ तर अर्को माइन्डसेट के पनि हो भन्दाखेरि नेपालमा बसेर केही चिज भइरहेको छैन अनि बिगर अपर्च्युनिटी बाहिर छ भने अब मैले हामीले नयाँ बिजनेस सुरु गर्ने भनेकै कुरा प्लान माइन्डसेटमा आयो भने वी आर डिस्कसिङ एउटा स्टार्टअपको देन आई रेजिस्टर अब तरिकाहरू छ बाहिर रेजिस्टर गर्नु पनि नेपाली भएर देयर इज अलवेज अ वर्क अराउन्ड एन्ड अल दोज आई स्टार्टेड इन युएस किन भन्दाखेरि त्यही कुराबाट म फेरि जान्छु भन्ने कुरा पनि हो कि हैन बट देन त्यहाँ पैसा कमायो भने आई क्यान इन्भेस्ट इट इन नेपाल म यहीँ बसेर बाहिर काम गर्छु आई डोन्ट ह्याभ टु गो अब्रोड हैन म कति धेरै देश घुम्छु तर घर आयो भने इट फिल्स लाइक होम हैन अब अनि देशहरू पनि डिपेन्ड्स कुन देशमा मनपर्छ कुन देशमा मन पर्दैन आफूलाई भाइब हुने त हो नि अब कसैलाई युरोपमा भाइब हुन्छ कसैलाई नेपालमै भाइब हुन्छ तर द ओन्ली थिङ इज हामीले कुरा गर्दाखेरि चाहिँ बाहिर जान दिने र नदिने भन्दा पनि के बुझाइदिनुपर्छ भन्दाखेरि बाहिर जाँदाखेरि के हुन्छ गएपछि के हुन्छ र वाट आर यु लुकिङ फर भनेर त्यो यो चाहिँ फेरि कम्स ब्याक टु कलेजमा है रुट लेभलमा आयो फेरि कलेजमा हाम्रोमा यो आई डोन्ट नो बाहिर के हुन्छ करियर काउन्सिलिङ भन्छ नि त्यो पनि हुँदैन कि मैले पढेको मेरो एक्सपर्टिजले हैन मैले मसँग जुन एक्सपर्टिज छ त्यसले के गर्ने कुन देशमा जाने अब देशमा जाने भनेदेखि अस्ट्रेलिया हो त सबै अस्ट्रेलिया जाने सबै क्यानाडा जाने माइट बी अरू देश हुनसक्छ जर्मनी हुनसक्छ यताउता हुनसक्छ इन्डियै हुनसक्छ इन्डिया आइटीमा इज बुमिङ सो नेपालमै भयो भने के गर्न सकिन्छ कस्तो गर्न सकिन्छ र बाहिर भयो भने के गर्न सकिन्छ त्यो कलेजमै आएर पनि जोडिन्छ कि कलेजले एटलिस्ट त्यति त मेहनत गर्नु पऱ्यो आफूले 4 वर्ष पढाएको बच्चाहरूलाई 3 महिना के गर्दा ठिक हुन्छ भने टाइम त दिनु पऱ्यो नि
त्यही भएर हामीले बच्चाहरूलाई मात्रै बाहिर गयो भन्छ आर दि अर्गनाइजेसन्स त्यो यो यसमा त कलेजहरूको पनि ठुलै हात छ है यो कुरामा त्यही त है अलि यङ एजमै त्यस्तो किसिमको काउन्सिलिङ नभएर अनि एउटा किसिमको कल्चर बिल्ड नभएर पनि नेपालमा अलिक डिफ्रेन्ट खालको कल्चर चाहिँ आई थिङ्क इट्स अ निड अफ द आवर कि बिस्तारै चेन्ज इभल्भ चाहिँ नि भइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ 100%. So root level देखि नै चेन्ज भयो पनि आई थिङ्क one day we'll get there. Hopefully I think hopefully यो podcast सुनेर हाम्रो कन्भर्सेसन्सहरू सुनेर होइन तिम्रो जर्नी पनि सुनेर if even one person thinks that you know I have to stay in Nepal I'll do something अथवा if one person thinks like you know नेपालमा अपर्च्युनिटी रहेछ त होइन भनेर फर्केर मात्र आए पनि I think our job is done like that then and there and it's great achievement and it's great to see like someone like you young होइन dynamic succeeding at next level होइन त्यो चाहिँ एकदम मलाई चाहिँ एकदमै you impress me a lot. Thank you. So finally to end the podcast, last question brother. How important is it to dress well for an entrepreneur? This is Ratnaraj है दाइले भन्नु अनि बिचमा स्पोन्सरशिप तर राइट प्लेसमा राइट तरिकाले ड्रेसअप हुनु चाहिँ इज भेरी इम्पोर्टेन्ट किनभने त्यसले अब जसले जे भन्नुहोस् होइन कन्फिडेन्स पनि बिल्डअप हुन्छ कि होइन त्यो अरू भन्दा पनि इट्स अल अबाउट हाउ यु फिल एट द मोमेन्ट अनि इट बिल्ड्स अप कन्फिडेन्स एउटा पार्टिङ नोटमा चाहिँ होइन आई वुड लाइक टु नो योर मन्त्र फर लाइफ कोट My mantra is and has always been growth is addictive कि ग्रोथ भनेको एडिक्टिभ हुन्छ कुनै पनि ग्रोथ टिम ग्रो भयो भने यस्तो आनन्द आउँछ होइन मैले पढिरहेको चिज नलेज ग्रो भने पैसा ग्रो भने आनन्द आउँछ रिलेसनसिप्सहरू पनि ग्रो भने आनन्द आउँछ मान्छेले धेरै कुराको एडिक्सन खोज्छ तर जस्ट एक्चुअली ग्रोथको एडिक्सन भयो भने द्याट्स द ग्रेटेस्ट एडिक्सन मेरो लागि चाहिँ अमेजिङ what a quote ल वी शुड डु दिस अगेन हुन्छ आई थिङ्क हाम्रो यो कन्भर्सेसन अझ पनि खोतल्दै गऱ्यो त्यही त दाइको नेक्स्ट सुट है अर्को दाइको thank you we'll do that 100%. Thank you.